के हामीले अब 310 बाट सुरु गरौँला नि हुन्न सबैजनालाई अब एकछिन वेट गरौँ हजुर हुन्छ मैले चाहिँ आज यो रेकर्डिङ यो सेसनको लागि चाहिँ मैले सबैलाई म्युट गराएको छु किनकि हाम्रो अहिले वेबिनारहरूमा के भइरहेको छ भन्दाखेरि धेरै अनवान्टेड एक्टिभिटिजहरू भइरहेको छ कि लाइक वेबिनारको रनिङ सेसन भइरहेको बेलामा चाहिँ युजरहरूले लाइक पार्टिसिपेटहरूले चाहिँ अनवान्टेड एक्टिभिटिजहरू गर्ने लाइक स्क्रिन सेयर गर्ने अनि आफ्नो नराम्रो नराम्रो साउन्डहरू प्रोड्युस गर्ने टाइपको गरिराख्नु भएको छ होइन सो द्याट मैले चाहिँ यो वेबिनारको लागि सबैलाई अनम्युटेड गरेको छु इफ कसैलाई बोल्न मन छ भने चाहिँ होइन उहाँहरूले चाहिँ च्याट सेसनमा गएर आफूले राइट हेन्ड गर्नु अनि त्यसपछि चाहिँ हामीले उहाँलाई चाहिँ बल्ल अनम्युट गर्छौँ हैन हामीले त्यस्तै गरी प्रोग्राम अर्गनाइज गर्थ्यौं पहिलेदेखि अब सबैजना एकैछिन हामी 310 बाट एक्ज्याक्ट सुरु गर्छौँ अहिलेसम्म पार्टिसिपेन्टहरूलाई आउन दिउँ भनेर हो 1 मिनेट छ अनि स्टार्ट गरौँला
स्टार्ट गर्दा हुन्छ? हजुर गरौँ। Okay, hello everyone. Welcome to 10 days virtual networking event. You can have a better tomorrow if you are still thinking about yesterday. हजुरहरूले हिजोको बारेमा सोच्दै हुनुहुन्छ भने चाहिँ बेटर टुमारो सायद पाउनुहुन्न होला। I hope होइन, I'm sure everyone is thinking about the future, त्यही भएर नै यसमा आएको हो। एन्ड देन अब यो जुन कोरोना भाइरस सिचुएसन छ, अलमोस्ट 3 मन्थ चाहिँ लकडाउन भयो। एन्ड देन अझै नै लकडाउन सकिँदा पनि कोरोना भाइरस केसेस चाहिँ तल जानेवालामा छैन, बढी नै रहेछ। अनि यस्तो बेलामा चाहिँ एज अ आइटी स्टुडेन्ट आइ एम स्योर एभ्री इज युटिलाइजिङ योर टाइम। अनि we have been doing various program to make sure स्टुडेन्टको टाइम चाहिँ राम्रोसँग युटिलाइज होस्। एन्ड टु युटिलाइज दिस टाइम here we are again with this grand event. Hello everybody, this is me Rajiv Arya once again. 10 days virtual networking boot camp इभेन्ट मा चाहिँ हजुरहरु सबैलाई वेलकम छ। सो सुरुमा चाहिँ हाम्रो यो इभेन्टको बारेमा केही कुरा भन्नको लागि सियासआइटिएम चितवनको प्रेसिडेन्ट मिस्टर मनिप पौडेललाई चाहिँ हार्दिक अनुरोध गर्दछु। ओके, थ्यांक यू राजीव। सबैजनालाई सुरुमा चाहिँ अब सबैजनालाई वेलकम छ हाम्रो इभेन्टमा। यो इभेन्ट चाहिँ हाम्रो 10 डेज अर्गनाइज गरिरहेको। म चाहिँ मनिप पौडेल, सियासआइटिएम चितवनको रिप्रेजेन्टेटिभ। सुरुमा चाहिँ म फर्स्ट अफ अल मैले चाहिँ हाम्रो मेन्टर र जेनेसिस क्लाउड एकाडेमीलाई चाहिँ मैले थ्यांक यू भन्न चाहन्छु। जेनेसिस क्लाउड एकाडेमीले चाहिँ हामीलाई यो प्लेटफर्म प्रोभाइड गरिदिनु भएको छ, जसले गर्दा चाहिँ हामीले अहिले यहाँ इभेन्ट गर्न पाइरहेछौँ। र हाम्रो मेन्टर कौशिक पन्त दाईलाई चाहिँ म एकदम थ्यांक यू भन्न चाहन्छु। उहाँहरूकै सहयोगले गर्दा नै इभेन्ट भएको छ। अब अबाउट द इभेन्ट, इभेन्टतिर जाँदाखेरि चाहिँ हाम्रो 10 डेजको यो डिफ्रेन्ट ब्रेकडाउन सेसनहरूमा हामीले यसलाई क्याटेगोराइज गरेका छौँ। स्टुडेन्टको एउटा नेटवर्किङको रिलेटेड नलेजहरूलाई कसरी हामीले इन्क्रिज गर्न सकिन्छ भन्ने कुरालाई हामीले मध्यनजर गरेर हामीले इभेन्ट अर्गनाइज गरिरहेछौँ। यो इभेन्ट चाहिँ हामीले फ्री राखेको कारण चाहिँ कसैलाई पनि सबैजनाले इन्ट्रेस्टेड एउटा मान्छेहरूले आफ्नो नलेज बढाउन पाओस्, एउटा आफ्नो इन्फर्मेसनको भन्छ नि एउटा इन्फर्मेसन आफूले आफूमा इन्क्रिज गर्न पाओस् भन्ने हिसाबले हामीले यो इभेन्ट यसरी अर्गनाइज गरेका छौँ होइन। सबैजनाले धेरैभन्दा धेरै नै आफूले यो सेसनबाट इन्फर्मेसनहरू गेन गर्नुहोस् होइन। भोलिको दिनहरूमा हामीले यस्तो इभेन्टहरू गर्ने नै छौँ। र यति नै छ। अब सबैजनाले ध्यान दिएर पढ्नुहुन्छ र इभेन्टको हाम्रो सेसनको रेकर्डिङ पनि हुन्छ। यो हजुरहरूलाई फ्युचर रिफरेन्समा चाहियो भने हामीले प्रोभाइड पनि गर्नेछौँ। यति भन्दै अब म अनन्तलाई चाहिँ इभेन्ट अफिसियली स्टार्ट गरिदिनको लागि। थ्यांक यू मनिप पौडेल। अबको क्रममा चाहिँ सियासआइटिएन एसोसिएसनको बारेमा चाहिँ केही शब्दहरू राखिदिन म चाहिँ हाम्रो प्रोग्राम कोअर्डिनेटर मिस्टर अनन्त मिश्रलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। ओके, हेलो एभ्रीवन। मेरो आवाज आएको छ राजीव? आएको छ। हेलो एभ्रीवन, म चाहिँ अनन्त मिश्र, सियासआइटिएन चितवनको प्रोग्राम कोअर्डिनेटर मिडिया एन्ड। अहिले म सियासआइटी पढ्दैछु 3rd सेमिस्टरमा इन्द्रेणी कलेजमा। हाम्रो म सियासआइटिएन चितवनको बारेमा चाहिँ सानो इन्ट्रोडक्सन दिन्छु। त्यसपछि अनि प्रोग्रामको चाहिँ हाम्रो 10 डेजको सेड्युललाई म हल्का डिस्क्राइब गरेर त्यसपछि अनि अगाडि यो सेसनको लागि फर्दर सेसनको लागि अगाडि बढ्छौँ। सियासआइटिएन चितवन चाहिँ एउटा नन प्रफिट, नन गभर्मेन्टल अनि नन पोलिटिकल अर्गनाइजेसन हो। यो सियासआइटिएन चितवन नेपालभरिको सियासआइटिएन चाहिँ नेपालभरिको सियासआइटी स्टुडेन्टहरूको एउटा अर्गनाइजेसन बनेको छ, जसले चाहिँ सियासआइटी पढ्दै गरेको स्टुडेन्टहरूको चाहिँ प्रब्लमहरूलाई लिएर अनि त्यसपछि सियासआइटीमा युजफुल हुने कुनै पनि प्रोग्रामहरू गराइरहेको हुन्छ। अनि त्यसपछि कुनै पनि प्रब्लम छ भने सरकार समक्ष चाहिँ पुऱ्याएर त्यो प्रब्लमलाई सल्भ गरिरहेको छ अहिलेसम्म चाहिँ। साथै सियासआइटिएनले अहिलेसम्म धेरै इभेन्टहरू गरिसकेको छ, जसमा चाहिँ सियासआइटिएन चितवनले चाहिँ गएको पास्ट मन्थहरू यो लकडाउनको बेलामा चाहिँ वेबिनार सिरिजहरू गरेको छ। PHP को गरेको छ अनि जाभास्क्रिप्टको गरेको थियौँ हामीले। त्यसको साथसाथै योचोटि चाहिँ हामीले चाहिँ एउटा ग्रान्ड इभेन्ट यो लकडाउनको सिरिजमै चाहिँ एउटा ग्रान्ड इभेन्ट ल्याउँ भन्ने अपेक्षा राखेर चाहिँ हामीले नेटवर्किङको बुट क्याम्प गर्न लागेको छौँ। होप तपाईँहरूले चाहिँ साथ दिनुहुनेछ यो 10 डेजको इभेन्टमा। अब यसपछि चाहिँ म मेरो स्क्रिन सेयर गर्छु। यसमा
राजीव उसको शेड्युल देखेको छ इभेन्टको? ठीक है सर। ओके, यो नेटवर्किङको बुट क्याम्पमा चाहिँ हामीले चाहिँ हाम्रो इभेन्ट डे चाहिँ 10 डेजको हुनेछ। 10 डेजमा चाहिँ हामीले डे फर्स्टमा चाहिँ हाम्रो सबभन्दा पहिला चाहिँ म हाम्रो मेन्टरलाई इन्ट्रोड्युस गर्न चाहन्छु। कौशिक पन्त सर हुनुहुन्छ, रिटर्न जिरो इन्फोसिसको को फाउन्डर। कौशिक सर हुनुहुन्छ यहाँ अहिले? Yeah, I am here. हेलो Hello, कौशिक I दाइले am here. ओके, हजुर यो शेड्युल हजुर इलाबोरेट गर्नुहुन्छ कि म गरिदिउँ सर? हुन्छ, तिमीले गर्दा नि हुन्छ, मैले गर्दा नि हुन्छ, खासै फरक पर्दैन केही पनि। ओके, म यो इलाबोरेट गरिदिन्छु हल्का, त्यसपछि अनि स्टार्ट गरौँला है त। ओके, हामी डे फर्स्टमा चाहिँ आजको डे फर्स्ट चाहिँ आजको हुने भयो। यसमा चाहिँ हामी हुन्छ, तिमीले गर्दा डे फर्स्टमा चाहिँ हामीले आफ्नो इन्ट्रोडक्सन गर्छौँ, सेल्फ इन्ट्रोडक्सन गर्छौँ। त्यसपछि चाहिँ अनि हामीले अफिसियल्ली इभेन्ट सुरु गरिसकेपछि चाहिँ इन्ट्रो टु नेटवर्किङको फर्स्ट पार्ट छ। त्यसपछि एलिमेन्ट्स अफ नेटवर्किङ अनि नेटवर्किङको टेक्निकल टर्म्सहरूको बारेमा नेटवर्किङको चाहिँ टेक्निकल टर्म्सहरूको बारेमा बेसिक कुराहरू सिक्छौँ। त्यसपछि आर्किटेक्चर अफ नेटवर्किङ छ, अनि त्यसपछि नेटवर्क मोड्युल्समा ओएसआई रेफरेन्स मोड्युल अनि टिसिपी आइपी मोड्युल्स, अनि फिजिकल लेयर्समा बिट्स, वायर्ड एन्ड वायरलेस कनेक्सन अनि केबल टाइप्स एन्ड देयर स्पिडको बारेमा सिक्छौँ। त्यस्तै डे टूमा चाहिँ हामीले डाटा लेयर्सहरूको नेटवर्किङ लेयर्सहरूको बारेमा सेसन छ डे टूमा चाहिँ। त्यसमा डाटा लेयर्स, नेटवर्क लेयर्स र अनि ट्रान्सपोर्ट लेयर अनि एप्लिकेसन लेयरको बारेमा चाहिँ हामीले सिक्छौँ। अनि डे थ्रीमा छ ह्यान्ड्स अन प्याकेट ट्रेसर। त्यसमा चाहिँ यसको युआई, डिभाइसेस, केबल्स अनि रियल टाइम भर्सेस सिमुलेसन्सहरूको बारेमा अनि प्रोटोकल टु युज प्याकेट ट्रेसरहरूको बारेमा सिक्छौँ। त्यसपछि डे थ्रीमै नेटवर्क डिभाइसेस एन्ड देयर फङ्सन्स अनि टाइपोलोजिसहरूको बारेमा अनि बेसिक इन्ट्रोडक्सन टु इन्टरनेट वर्किङ ओएस एन्ड एक्सप्लोर बेसिक फिचर्स अफ आइओएस। अनि डे फोरमा हाम्रो सेसन हुन्छ एडमिनिस्ट्रेटिभ लेभल्स अफ आइओएसको बारेमा। अनि त्यसपछि लग इन्टु सिस्को डिभाइसेस थ्रु कन्सोल केबल्स एन्ड सेक्युरिङ द कन्सोल कनेक्सन एन्ड प्रिभिलेज लेभल। अनि त्यसपछि एक्सप्लोरिङ द बेसिक कमान्ड सच एज भर्जन अनि चेन्जिङ होस्ट नेम, सोइङ रनिङ कन्फिगुरेसन्स एन्ड स्टार्टअप configuration, reloading and resetting the devices and showing banners. And day 5 मा छ हाम्रो सेसन बेसिक स्विचिङ कन्सेप्ट्स एन्ड इट्स फङ्सन्स को बारेमा, अनि हाउ टु स्विच प्रोसेस फ्रेम्स अनि म्याक लर्निङ कन्सेप्ट्स अनि बेसिक VLAN कन्फिगुरेसन इन्ट्रोडक्सन। डे 6 मा सेसन छ इन्ट्रोडक्सन टु VLAN स्विच पोर्ट एन्ड ट्रङ्किङ, कन्फिगुरिङ स्विच ट्रङ्क्स, इन्ट्रोडक्सन टु राउटर एन्ड इट्स फङ्सन्स अनि सिम्पल राउटर कन्फिगुरेसन। त्यस्तै डे 7 मा हामीले इन्टर VLAN राउटिङको बारेमा सिक्छौँ अनि इन्ट्रोडक्सन टु स्ट्याटिक राउटिङ अनि कन्फिगुरिङ डाइनामिक राउटिङ, आरआइपी एन्ड ओएसपीएफ। मेरो साउन्ड आएको छैन र? आइरहेछ। बिचमा गथ्यो त्यही नै ठिकै छ, केही छैन। त्यसपछि डे 8 र डे 9 को चाहिँ हामीले कम्बाइन सेड्युल बनाएको छौँ। त्यसमा चाहिँ यो हल्का डे 8 र डे 9 को चाहिँ अलिकति लामो, डे 8 मा नभ्याउने भएकोले अनि डे 8 र डे 9 लाई कम्बाइन गरेर बनाएका छौँ। त्यसमा कन्फिगुरिङ DHCP अन राउटर एन्ड सर्भर्स अनि कन्फिगुरिङ FTP सर्भर, कन्फिगुरिङ मेल सर्भर, कन्फिगुरिङ डोमेन नेम सर्भर एन्ड कन्फिगुरिङ एक्सेस कन्ट्रोल लिस्ट। यो चाहिँ हाम्रो सर्भरको लागि चाहिँ सर्भर कन्फिगुरेसनको लागि डे 8 र 9 चाहिँ छुट्याएका छौँ। त्यसमा अब त्यसपछि हाम्रो डे 10 मा चाहिँ हामीले लगभग कन्क्लुड गर्छौँ हाम्रो सेसनलाई। त्यसमा चाहिँ डे 10 मा इन्ट्रोडक्सन एन्ड कन्फिगर स्विच पोर्ट्स सेक्युरिटी अनि इन्ट्रोडक्सन एन्ड कन्फिगुरेसन टु SSH एन्ड टेलनेट अनि प्रोभाइडिङ। अनि त्यसपछि डे 11 मा चाहिँ हाम्रो
अहिले 10 डेजको इभेन्टमा भएको क्वेरीहरूलाई डिस्कस गर्छौँ। त्यसपछि अनि कुनै पनि स्टडी मेटेरियल्सहरू छ, लर्निङ मेटेरियल्सहरू छ भने चाहिँ हामीले डे 11 मा चाहिँ सेयर गर्छौँ होइन। हामीले चाहिँ मैले चाहिँ यो तपाईँहरूलाई मेल गर्दाखेरि यो सेड्युल पनि मेलमै एट्याच गरेर पठाइसकेको छु। मेल स्क्रल गरेर एकचोटि हेर्न सक्नुहुन्छ तपाईँहरूलाई यो सेसन चाहिँ पुरै हेर्न मन छ भने। यसपछि चाहिँ म यो अबको बाँकी सेसन चाहिँ राजीवलाई ह्यान्डओभर गर्छु। Okay. To organize such event, most essential aspect भनेको नै mentor हो के. So I would like to heartily thanks our mentor Mr. Kaushik Raj Panta sir. IT को यस्तो इभेन्टमा चाहिँ धेरै फर्मालिटी गर्दा राम्रो नि लाग्दैन एन्ड देन इफेक्टिभ कुरा पनि होइन IT को प्रोग्राममा. So without talking unnecessary thing, let's jump into the program. I would like to request Kaushik Raj Panta sir to begin our program. Okay, Kaushik sir, you can proceed ahead. Thank you, Rajiv. So, hello everyone. Hope सबैजनालाई ठिकै छ, कोरोना लागेको छैन होला पक्कै पनि. So, अब यो 10 डेजको भर्चुअल बुट क्याम्प अन द नेटवर्किङमा सबैलाई वेलकम गर्दै सुरुमै अब धेरै उस नगरिकन म डाइरेक्ट चाहिँ म कोर्समै जान चाहेँ. सो एउटा यहाँ मैले भर्खर एउटा क्वेरी चाहिँ के देखेँ त भन्दाखेरि, सर वाट इज द प्री रिक्वेस्टिक्स फर लर्निङ दिस वेबिनार भनेर एकजना भाइले सोध्नु भएको छ. सो यो नेटवर्किङको लागि चाहिँ बेसिक हामीले चाहिँ सुरुबाट नै स्टार्ट गर्छौँ. सो वाट इज नेटवर्किङबाट हामी स्टार्ट गरेर चाहिँ अलिकति एडभान्समा जाने भएर चाहिँ यसको खासै त्यस्तो पहिले केही जान्न पर्ने कुरो चाहिँ केही छैन. एटलिस्ट जान्न पर्ने चाहिँ इन्टरनेट कसरी चलिरहेछ हो, मैले कसरी चलाइरहेको छु इन्टरनेट, त्योसम्म आफूलाई आइडिया हुन्छ भने खासै नेटवर्किङमा चाहिँ त्यस्तो खासै केही प्रब्लम चाहिँ हुँदैन. And thank you for the CSITN for providing this opportunity to me. यो भन्दा पहिला पनि अब मैले आफ्नै कलेजमा म I am working as a full-time lecturer in Lumina ICT campus. So मैले त्यहाँ पनि हुँदाखेरि मैले लास्ट लकडाउन स्टार्ट भइसकेपछि नै मैले त्यहाँ पनि 10 डेजको नै वेबिनार गरेको थिएँ. अब अहिले चाहिँ अलिकति ठुलो मासमा गएर चाहिँ गरिन्छ, त्यही हो. ल अब अलिकति एकैचोटि अब चाहिँ हामी चाहिँ कोर्समै जाम. सो कोर्समा जानुभन्दा अगाडि चाहिँ म मेरो स्क्रिन सेयर गर्छु. सो स्क्रिन सेयर ल. सो स्क्रिन सेयर गरिरहेको छु मैले. हाम्रो पहिलो अब यो चाहिँ इन्ट्रोडक्सन भयो के अरे. अब पहिलो अब नर्म्स एन्ड भ्यालुज अफ द वेबिनारको लागि अलिकति हेरिदिउँ. कोहीले पनि अब त्यस्तो केही क्वेसनहरू छ भने अथवा क्वेरिजहरू छ भने प्लिज रेज ह्यान्ड चाहिँ रेज गर्नु होला. एन्ड मैले चाहिँ हाम्रो सिएसआइटिएनको टिम मेम्बरहरूलाई चाहिँ त्यो क्वेरिजहरूलाई चाहिँ एकचोटि हेरिरहनु होला भनेर अनुरोध गर्दछु. किनकि म अब यता स्लाइडमा हेर्ने भएर चाहिँ मैले त्यो क्वेरिजहरूलाई चाहिँ मैले हेर्न अहिलेको लागि यो स्लाइड नभ्याउन्जेल चाहिँ अलिकति नभ्याउने भएर चाहिँ यो चाहिँ त्यो चाहिँ यसो नोट गरेर राखिदिनु होला. अनि पछि यो क्लास भइसकेपछि चाहिँ अनि हामीले चाहिँ त्यो क्वेरिजहरूलाई चाहिँ हेर्छौँ. अनि अर्को एउटा इन्फर्मेसन चाहिँ मैले के भन्न चाहेँ त भन्दाखेरि, हरेक एउटा क्लास एउटा डे सकिसकेपछि, एउटा डे वेबिनार डे सकिसकेपछि एराउन्ड 20 to 30 वटा क्वेसन चाहिँ मैले चाहिँ तपाईँहरूलाई दिन्छु अनलाइन नै, जुनमा चाहिँ त्यो क्विजहरू हुन्छ. सो यदि कोही मान्छे कोही इच्छुकहरूले चाहिँ त्यो क्विजहरू गर्न खोज्नुहुन्छ भने त्यहाँ छ. एन्ड प्लस 10 डेजमा चाहिँ जति पनि क्विजहरू हुन्छ त्यसमा सबभन्दा धेरै आफ्नो जसले धेरै स्कोर गर्नुहुन्छ उहाँले चाहिँ हाम्रो कम्पनीको तर्फबाट चाहिँ एउटा चाहिँ गिफ्ट ह्याम्पर पाउनुहुन्छ त्यसको लागि चाहिँ. सो प्लिज कन्टिन्यू गर्नु होला क्लास चाहिँ, किनकि एउटा क्लास छोड्ने बित्तिकै यो एकदम ठुलो जम्प हुन्छ. त्यो एउटा 1 डे क्लास छोड्ने बित्तिकै चाहिँ त्यो टेक्नोलोजी अथवा टेक्निकल टर्म्सहरूमा चाहिँ एकदम ठुलो जम्प हुने भएर चाहिँ प्लिज कन्टिन्युसली चाहिँ क्लास लिइदिनु होला. र त्यस्तो अरूलाई डिस्टर्ब गर्ने यता त्यो नचाहिँदो कुरा गर्ने चाहिँ नगरिदिनु होला. ल सो यति गरिसकेपछि म मेरो आफ्नो पर्सनल इन्फर्मेसन दिएँ. सो आई एम ए बिएससी सिएसआइटी ग्रेजुएट फ्रम लुम्बिनी आइसिटी क्याम्पस ब्याच 2070. अनि म चाहिँ फाउन्डिङ मेम्बर अफ द सिएसआइटिएन चितवन हो. सो त्यति बेला चाहिँ भर्खर सिएसआइटिएन चितवन चाहिँ भर्खरै स्टार्ट हुँदाखेरि चाहिँ म चाहिँ फाउन्डिङ मेम्बर थिएँ त्यति बेला. अनि आई एम डेफिनेटली ओपन सोर्स इन्थियोजिस्टिक.
सो ओपन सोर्स भन्ने बित्तिकै अब कतिलाई थाहा होला नहोला, सो ओपन सोर्स भनेको चाहिँ हु इन्करेज अदर्स टु युज फ्री एन्ड ओपन सोर्स सफ्टवेयर एन्ड टेक्नोलोजी। अनि म लेक्चरर हो म लुमिना आइसिटी क्याम्पसमा, सो आई टट देम नेटवर्क, कम्प्युटर नेटवर्क्स, नेटवर्क सेक्युरिटी एन्ड नेटवर्क सेक्युरिटी पढाउँछु, त्यसपछि IPv6हरू पढाउँछु हो। सो हाम्रो चाहिँ भर्खर अहिले यो रिटर्न जेरो इन्फोसिस भनेर चाहिँ हामीले लास्ट 6-7 मन्थदेखि चाहिँ हाम्रो यो कम्पनी स्टार्ट भएको छ, जुन चाहिँ अहिले चाहिँ चितवनमा छ। सो यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ नेटवर्कमा काम गर्नको लागि, यहाँ वरिपरि कोही काम गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, केही सिक्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यु आर अलवेज वेलकम। र म एलोङ विथ को फाउन्डर भयो भने म चाहिँ नेटवर्क एन्ड सेक्युरिटी इन्थुजियास्टिक हो र रिसर्चर पनि हो। सो आई वर्क फर द नेटवर्क एन्ड सेक्युरिटी रिसर्च, आई डु रिसर्च। ल मेरो अहिलेको लागि चाहिँ इन्ट्रोडक्सन चाहिँ यति नै। सो बाँकी रहेको कोही यदि मसँग केही कुरा सोध्न चाहनुहुन्छ, मसँग कनेक्ट हुन चाहनुहुन्छ भने प्लिज फिल फ्री टु कनेक्ट। मेरो फेसबुक एकाउन्टमा चाहिँ नाम कौशिक पन्त छ। सो कोही मान्छे यदि कसैलाई केही कन्फ्युजन भयो अथवा कसैलाई केही सजेसन लिनु पर्यो, कसैलाई केही चाहियो भने त्यो अनुसारको नेटवर्क एन्ड सेक्युरिटीको रिलेसनमा चाहिँ केही कुरा चाहिँ चाहियो भने मलाई एप्रोच गर्न सक्नुहुन्छ। ल सुरुमा चाहिँ हाम्रो टर्म चाहिँ व्हाट इज नेटवर्किङ। सो नेटवर्किङ भने के हो त, हाम्रो अब नेटवर्क चाहिँ स्टार्ट भयो। सो नेटवर्किङ भने चाहिँ के हो भनेर चाहिँ हामीले सुरुमा स्टार्ट गरौँ। सो नेटवर्किङ भनेको चाहिँ के हो त भन्दाखेरि इमेजिन मसँग चाहिँ यो एउटा कम्प्युटर छ, जुन चाहिँ मेरो दुईटा कम्प्युटर हो। दुईटा कम्प्युटर मध्ये एउटा कम्प्युटर अहिलेको लागि हामीले रिफरेन्स लिगौँ। सो वान साइडमा मेरो एउटा कम्प्युटर छ, अर्कोमा अर्को एउटा साथीको मेरो कम्प्युटर छ। सो यो दुईटा कम्प्युटरलाई चाहिँ मैले यदि वायर कुनै तार अथवा कुनै पनि वायरलेस अथवा सिग्नल थ्रु चाहिँ एकअर्कासँग कनेक्ट गरेर मैले कुनै पनि एउटा म्यासेजलाई चाहिँ के गरेँ त भन्दाखेरि वान साइडबाट अर्को साइडमा सेन्ड गरेँ भने त्यो भनेको चाहिँ के हो त मेरो लागि नेटवर्किङ हो। सो दिस इज द डिफिनेसन अफ नेटवर्किङ। नेटवर्किङ इज द प्रोसेस अफ सेन्डिङ एन्ड रिसिभिङ द इन्फर्मेसन बिट्विन द कम्प्युटर्स बाई युजिङ द डिफरेन्ट मिन्स एन्ड मिडियम अफ द ट्रान्समिसन। नेटवर्किङ भनेको चाहिँ यही हो। सो यसपछि चाहिँ हाम्रो अब यति हेरिसकेपछि यो नेटवर्किङको बेसिक डिफिनेसन भयो। त्यसपछि चाहिँ हाम्रो हेर्छौँ इलिमेन्ट्स अफ नेटवर्किङ। एउटा कम्प्युटर नेटवर्किङ हुनको लागि हामीलाई इलिमेन्ट्सहरू के चाहिन्छ त भन्दाखेरि अफकोर्स मलाई सुरुमा के चाहिन्छ, एउटा सेन्डर चाहिन्छ। सेन्डरको काम के हो त भन्दाखेरि जहिलेसुकै उसले के क्रिएट गर्छ, उसले चाहिँ जहिलेसुकै म्यासेज क्रिएट गर्ने काम गर्छ र म्यासेज चाहिँ सेन्ड गर्ने काम गर्छ सेन्डरको काम। अर्को चाहिन्छ मलाई रिसिभर। रिसिभरको काम के हो त भन्दाखेरि रिसिभरले चाहिँ म्यासेजलाई रिसिभ गर्ने काम गर्छ र त्यसलाई प्रोसेस गरेर चाहिँ इन्फर्मेसन निकाल्ने काम गर्छ। त्यसपछि अर्को चाहियो मलाई एउटा ट्रान्समिसन मिडियम, जुन थ्रु चाहिँ मेरो के हुन्छ वान साइडदेखि अर्को साइडसम्म चाहिँ डाटा चाहिँ सेन्ड हुन्छ। सो दिस ट्रान्समिसन मिडियम क्यान बी अ वायर अथवा वायरलेस। अनि त्यसपछि अर्को चाहियो मलाई म्यासेज। सो म्यासेज अथवा डाटा इज द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द नेटवर्किङ। सो यदि मसँग सबै कुरा छ तर मसँग के छैन, डाटा छैन भने त्यो कामै भएन। अनि अर्को छ एउटा प्रोटोकल। सो प्रोटोकल्स आर द सेट अफ रुल्स एन्ड रेगुलेसन जसले चाहिँ के गभर्न गर्छ त भन्दाखेरि यो म्यासेजलाई चाहिँ मैले कस्तो तरिकाले क्रिएट गर्ने, कस्तो तरिकाले सेन्ड गर्ने र कस्तो तरिकाले त्यसलाई प्रोसेस गर्ने, त्यो कुरालाई चाहिँ गभर्न गर्ने काम चाहिँ कसले गर्छ त सो म्यासेज। सो प्रोटोकल्सको लागि चाहिँ ल्याङ्ग्वेज क्यान बी अ प्रोटोकल। सो मैले चाहिँ अहिले नेपालीमा बोलिरहेको छु, तपाईँहरूले बुझ्नुभएको छ। सो त्यो भनेको चाहिँ मेरो लागि के भयो त हाम्रो बिच चाहिँ एउटा कमन प्रोटोकल छ त्यसको लागि। यदि म चाहिँ चाइनिजमा बोलिरहेको छु र तपाईँहरूले बुझ्नुहुन्न भने त्यो द्याट्स नट अ सक्सेसफुल कम्युनिकेसन। सो कम्युनिकेसनको लागि चाहिँ सबभन्दा गभर्निङ कुरो चाहिँ के चाहियो त भन्दाखेरि म्यासेज एन्ड द प्रोटोकल्स चाहियो। सो यो भयो हाम्रो लागि एलिमेन्ट्स अफ द नेटवर्किङ। सो सम टेक्निकल टर्म्स अफ द नेटवर्किङ हेरौँ। सो टेक्निकल टर्म्समा हामी नेटवर्किङको काम गर्दै जाँदाखेरि हामीलाई के कुरा चाहिँ अलिकति सुरुमा जान्न पर्ने कुरा चाहिँ के हुन्छ त। सो सुरुमा छ मलाई चाहिन पर्ने इन डिभाइसेसहरू। इन डिभाइसेस आर दोज डिभाइसेस जसले चाहिँ डाटालाई चाहिँ क्रिएट गर्छ एन्ड डाटालाई चाहिँ रिसिभ गरेर चाहिँ प्रोसेस। सो स्टार्ट अफ द डाटा एन्ड द इन्ड अफ द डाटासम्म पुग्ने चाहिँ के हो त हाम्रो लागि इन डिभाइसेसहरू हो। सो इन डिभाइसेस क्यान बी अ कम्प्युटर्स, नेटवर्क प्रिन्टर्स, भिओआइपी फोन्स, टेलिप्रेसिस इन पोइन्ट, सेक्युरिटी क्यामेराज, मोबाइल स्मार्टफोन्स, अरूहरू सबै जहाँबाट चाहिँ मैले के गर्छु त भन्दाखेरि डाटालाई चाहिँ क्रिएट गर्छु र डाटालाई चाहिँ रिसिभ गर्ने ठाउँ भनेको चाहिँ मेरो लागि के भयो त इन डिभाइसेसहरू भयो। त्यसपछि आउँछ ब्यान्डविथ। ब्यान्डविथ भनेको अहिलेको लागि सबभन्दा चल्ने भनेको चाहिँ के हो त स्पिड भन्छ नि, नेटवर्कको इन्टरनेटको स्पिड। मेरो इन्टरनेटको स्पिड चाहिँ 50 Mbps छ।
मेरो इन्टरनेटको स्पिड चाहिँ 10 Mbps छ भनेको चाहिँ के हो त भन्दाखेरि त्यो भनेको ब्यान्डविड्थ हो। ब्यान्डविड्थमा चाहिँ ब्यान्डविड्थ डिफाइन एज द के भन्छ त भन्दाखेरि एउटा पोइन्टदेखि अर्को पोइन्टमा चाहिँ मलाई डाटा सेन्ड गर्न पर्यो, तर एउटा सर्टेन टाइमभित्र चाहिँ कति स्पिडमा चाहिँ मैले डाटा सेन्ड गर्न सक्छु त्यसलाई चाहिँ मैले के भन्छु ब्यान्डविड्थ भन्छु। सो ब्यान्डविड्थ चाहिँ जहिलेसुकै केमा मेजर्ड हुन्छ, बिट्स पर सेकेन्डमा चाहिँ मेजर हुन्छ, एज वेल एज अब बिट्स पर सेकेन्ड भनेको के भयो कति बिट भनेको 1 र 0 को बिट चाहिँ कतिवटा बिट चाहिँ मैले 1 सेकेन्डमा चाहिँ त्यहाँ सेन्ड गर्न सक्छु त्यो भनेको चाहिँ मेरो बिट्स पर सेकेन्ड भयो। अब त्यसलाई चाहिँ अब पहिला बिट्स पर सेकेन्ड हुन्छ, त्यसपछि केबिपिएसमा चेन्ज हुन थाल्यो त्यो स्पिड, त्यसपछि एमबिपिएसमा चेन्ज हुन थाल्यो, त्यो जेबिपिएसमा चेन्ज हुन थाल्यो, अब टिबिपिएसमा चेन्ज भइरहेछ। सो स्पिड भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो लागि चाहिँ स्पिड भनेको चाहिँ इन टर्म अफ द नेटवर्कमा चाहिँ हाम्रो लागि के हो ब्यान्डविड्थ हो। सो अब यहाँ चाहिँ एउटा कन्फ्युजन चाहिँ के हुन्छ त भन्दाखेरि इज केबिपिएस के स्मल बी छ हो, स्मल बी एन्ड द बिग बी आर द सेम। केबिपिएसमा चाहिँ अथवा कुनै पनि बाइट्स पर सेकेन्डमा बिट्स पर सेकेन्डमा चाहिँ स्मल बी र बिग बी अथवा क्यापिटल बी चाहिँ एउटै हो त? पक्कै पनि होइन। सो किन त भन्दाखेरि स्मल बी अलवेज रिप्रेजेन्ट द बिट्स एन्ड द क्यापिटल बी अलवेज रिप्रेजेन्ट्स द बाइट। सो 1 बाइट इक्वल्स टु द 8 बिट्स हुन्छ। हामीलाई चाहिँ के हुन्छ त भन्दाखेरि कहिले पनि याद राख्नुपर्ने के कुरो हुन्छ त भन्दाखेरि कुनै पनि आइएसपीसँग म चाहिँ इन्टरनेट जोड्न जाँदैछु भने पहिला हेर्न पर्ने चाहिँ के हो त केबिपिएस हो कि स्मल बी हो कि बिग बी हो। यदि स्मल बी हो भने त्यहाँ चाहिँ जति एभाइलेबल छ त्यसको चाहिँ कति आउँछ त भन्दाखेरि के सरी बिग बी छ भने जस्तो मानौँ चाहिँ मेरो चाहिँ 10 Mbps अथवा 10 kbps भनेर चाहिँ मेरो स्पिड छ भने हामीलाई आउने एक्चुअल स्पिड चाहिँ कति हो त भन्दाखेरि डिभाइड बाइ जहिलेसुकै 8 गर्नुपर्छ तपाईँहरूले। सो यो कुरामा चाहिँ कहिले पनि नझुक्यौँ। सो यहाँ मैले भनिहालेँ 10 kbps भनेको चाहिँ 80 kbps। सो 1 kbps इज इक्वल्स टु 8 kbps चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ यो चेन्ज हुन्छ है। अनि त्यसपछि अर्को आउँछ अलिकति कमन कुरा भनेको चाहिँ इन्टरनेट, इन्ट्रानेट एन्ड एक्स्ट्रानेट। सो इन्टरनेट भनेको चाहिँ वर्ल्ड वाइड कम्युनिकेसन गर्छ जुन चाहिँ अहिले हामीले युज गरिरहेछौँ इन्टरनेट भनेको चाहिँ हो, जहाँ चाहिँ हामीले केही कुरा हेर्छौँ, फेसबुक चलाउँछौँ, त्यसमा युट्युब चलाउँछौँ। सो इन्टरनेट भनेको कसैको नि अन्डरमा छैन तर सबैले युज गर्न पाएको छ। सो द्याट्स कल द इन्टरनेट। इन्ट्रानेट भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा अर्गनाइजेसन भित्रको कुनै पनि एउटा अर्गनाइजेसन भित्रको एउटा नेटवर्क भयो भने त्यो इन्ट्रानेट भयो। सच एज बेसिक इक्जाम्पल चाहिँ के भयो त भन्दाखेरि मानौँ एउटा ब्याङ्क टु ब्याङ्क कम्युनिकेसन हुन्छ। एउटा ब्रान्चको डाटा चाहिँ एउटा ब्याङ्कको एउटा ब्रान्चको डाटा चाहिँ अर्को ब्याङ्कको अर्को ब्रान्चको डाटासँग चाहिँ के हुन्छ लिङ्क हुन्छ भने त्यो भनेको चाहिँ के हो त इन्ट्रानेट हो। सेम अर्गनाइजेसन भित्र छ तर डिफ्रेन्ट पोइन्टमा छ भने त्यो भनेको चाहिँ के भयो त इन्टरनेट। सो इन्टरनेटमा चाहिँ धेरै जसो के युज गरिन्छ भिपिएनहरू युज गरिन्छ। यदि स्मल एरियामा छ भने त्यसमा चाहिँ भिपिएनहरू युज गरिन्न भने यदि बिग एरियामा छ भने त्यसमा चाहिँ भिपिएनहरू युज गरेर चाहिँ काम गरिन्छ। त्यसपछि आउँछ अर्को एक्स्ट्रानेट। सो एक्स्ट्रानेट भनेको चाहिँ के भयो त भन्दाखेरि मानौँ एउटा ब्याङ्क छ, त्यो ब्याङ्कको चाहिँ मैले चाहिँ स्टेटमेन्टहरू हेर्नु पर्यो। म चाहिँ कहाँ छु एउटा छुट्टै ठाउँमा छु, एउटा ब्याङ्क छ त्यसले चाहिँ मलाई के प्रोभाइड गरिरहेछ एउटा लगइन पोर्टल प्रोभाइड गरिरहेछ र मैले त्यहाँबाट चाहिँ के हेरेँ त भन्दाखेरि मेरो आफ्नो सबै इन्फर्मेसन हेरेँ, मेरो आफ्नो ब्याङ्क स्टेटमेन्ट हेरेँ, मेरो ब्याङ्कमा कति छ, मैले कसलाई कति बेला के पठाएको रहेछु, कति पैसा पठाएको रहेछु भनेर चाहिँ म चाहिँ छुट्टै ठाउँमा बसेर हेरेँ भने त्यो भनेको चाहिँ एक्स्ट्रानेट भयो। सो एक्स्ट्रानेट भनेमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्स्ट्रानेट इज द कम्बिनेसन अफ इन्टरनेट एन्ड इन्टरनेट। के हुन्छ इन्टरनेटको भनेको आफ्नो एउटा अर्गनाइजेसन भित्रको भयो भने त्यो अर्गनाइजेसनको सर्टेन डाटा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि बाहिरको युजरलाई देखाउन पर्यो भने त्यो भनेको चाहिँ अब के थ्रु मात्र हुनसक्छ इन्टरनेट थ्रु मात्र हुनसक्छ। सो एक्स्ट्रानेट इज द कम्बिनेसन अफ इन्टरनेट एन्ड इन्ट्रानेट। सो गिभ एन इक्जाम्पल अफ इन्ट्रानेट एन्ड एक्स्ट्रानेट भइहाल्यो। एउटा इन्टरनेटको एउटा इक्जाम्पल भनेको चाहिँ के भयो त भन्दाखेरि एउटा ब्याङ्क टु ब्याङ्क कम्युनिकेसन। एउटा ब्याङ्कको एउटा ब्रान्चको अर्को ब्याङ्कको अर्को ब्रान्च एउटै सेम ब्याङ्कको एउटै ब्रान्चभित्रको कम्युनिकेसन भनेको चाहिँ के भयो त इन्ट्रानेट भयो भने एक्स्ट्रानेट भनेको चाहिँ डिफ्रेन्ट ब्रान्चको अथवा डिफ्रेन्ट ब्याङ्कको कम्युनिकेसन पनि हुनसक्छ हो, अथवा एउटै ब्रान्चमा चाहिँ अथवा एउटै ब्याङ्कमा चाहिँ मैले चाहिँ बाहिर बसेर अथवा म चाहिँ युजर भएर चाहिँ मैले आफ्नो डिटेल्सहरू हेर्न खोजेँ युजिङ द इन्टरनेट। यदि मैले चाहिँ इन्ट्रानेटमा भएको डाटालाई चाहिँ मैले के गरेँ इन्टरनेट युज गरेर मैले चाहिँ बाहिरबाट हेर्न खोजेँ भने द्याट इज कल द एक्स्ट्रानेट। त्यो भनेको फङ्सनालिटी केमा हुन्छ एक्स्ट्रानेटमा हुन्छ।
सो नेक्स्ट अब टाइप्स अफ नेटवर्क हेरौँ। सो हामीसँग चाहिँ कतिवटा टाइप्सको नेटवर्कहरू छ। सुरुमा छ हामीसँग एभाइलेबल भएको एउटा लोकल एरिया नेटवर्क छ, एउटा मेट्रोपोलिटन एरिया नेटवर्क छ, एउटा पर्सनल एरिया नेटवर्क छ, एउटा र अर्को चाहिँ वाइड एरिया नेटवर्क छ। सो हेरौँ यसलाई। लोकल एरिया नेटवर्क भनेको एउटा अर्गनाइजेसनभित्रको मानौँ त्यही ब्याङ्कको कन्सेप्टमा चाहिँ मैले यदि काम गरेँ भने एउटा ब्रान्चभित्रको जति पनि कम्प्युटर एकअर्कासँग कनेक्टेड भएको हुन्छ त्यो भनेको चाहिँ के हो त लोकल एरिया नेटवर्क। सो लोकल एरिया नेटवर्कमा चाहिँ म्याक्सिमम् भन्यो भने 100 मिटर अथवा 200 मिटरभित्र चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि एउटा चाहिँ अफिस सेटअप भएको हुनु पऱ्यो। सो अफिस सेटअप भएर चाहिँ त्यहीँभित्र हाम्रो कम्युनिकेसन हुन्छ भने त्यो भनेको चाहिँ मेरो के भयो त लोकल एरिया नेटवर्क। फास्ट हुन्छ किनकि लोकल्ली एभाइलेबल छ। कसको अन्डरमा हुन्छ लोकल एरिया नेटवर्क? लोकल एरिया नेटवर्क इज अलवेज अन्डर अफ द। सो त्यसपछि आउँछ हाम्रो अर्को मेट्रोपोलिटन एरिया नेटवर्क। मेट्रोपोलिटन एरिया नेटवर्क इज द कम्बिनेसन अफ मल्टिपल नम्बर अफ द ल्यान्ड। मल्टिपल नम्बर अफ द ल्यान्डलाई चाहिँ मैले कम्युनिकेट गरेँ। मानौँ मैले चाहिँ सेन्ट्रल सर्भरसँग चाहिँ अथवा कुनै पनि एउटा ब्याङ्कको सेन्ट्रल पोइन्टसँग चाहिँ मैले के गरेँ डिफ्रेन्ट ब्रान्चेसहरूलाई चाहिँ के गरेँ त भन्दाखेरि कम्युनिकेट गराएँ अथवा कनेक्ट गरेँ भने त्यो भनेको चाहिँ मेरो के भयो मेट्रोपोलिटन एरिया नेटवर्क भयो। यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि एउटै अर्गनाइजेसनभित्र चाहिँ के हुन्छ त बेसिकल्ली छुट्टा छुट्टै ठाउँमा भएको ल्यान्डहरू अथवा ब्रान्चेसहरू चाहिँ एकअर्कासँग कम्युनिकेट हुन्छ र एउटा सेन्ट्रल सर्भरसँग चाहिँ कम्युनिकेट भइरहेको हुन्छ। त्यति बेला चाहिँ त्यसलाई चाहिँ भनिन्छ मेट्रोपोलिटन एरिया नेटवर्क, एउटा स्पेसिफिक अर्गनाइजेसनभित्र भयो। त्यही कन्डिसनमा अर्को आउँछ वाइड एरिया नेटवर्क। वाइड एरिया नेटवर्क इज द कम्बिनेसन अफ मल्टिपल नम्बर अफ ल्यान्ड्स एन्ड द म्यान्स। यदि man multiple number of the man as well as the multiple number of the land एकदम वाइड जियोग्राफिकल एरियामा चाहिँ कम्युनिकेट गर्छ भने अथवा कनेक्टेड हुन्छ भने त्यो भनेको चाहिँ मेरो लागि के भयो वाइड एरिया नेटवर्क भयो। अब बेसिक इक्जाम्पल के लिन सकिन्छ त भन्दाखेरि WAN को लागि चाहिँ मानौँ हाम्रो नेपाल चाहिँ कनेक्टेड टु द इन्डिया। हाम्रो नेपालको एउटा म्यान छ अथवा ल्यान्ड छ, त्यो नेपालको ल्यान्ड चाहिँ केसँग कम्युनिकेट भएको छ त भन्दाखेरि इन्डियासँग चाहिँ कम्युनिकेट भएको छ। इन्डियाको आफ्नो उनीहरूको आफ्नो नेटवर्कसँग चाहिँ कम्युनिकेट भएको छ अथवा इन्टरनेट युज गरेर चाहिँ कम्युनिकेट गरिरहेछ। सो त्यो कन्सेप्ट भनेको चाहिँ मेरो के हो त वाइड एरिया नेटवर्क। वाइड एरिया नेटवर्क चाहिँ जियोग्राफिकल्ली कन्ट्री बिच हुनसक्छ हो, रिजन र रिजन बिच हुनसक्छ अथवा कन्टिनेन्ट बिच भयो भने त्यो भनेको चाहिँ वाइड एरिया नेटवर्क भयो। त्यसपछि आउँछ अर्को पर्सनल एरिया नेटवर्क। पर्सनल एरिया नेटवर्कमा चाहिँ दुई तरिकाको नेटवर्क हुन्छ, आफूले क्रिएट गरेको र आफूले युज गरिरहेको। मानौँ मैले चाहिँ ब्लुटुथ मैले चाहिँ एउटा चाहिँ केही डाटा सेन्ड गर्न पर्यो युजिङ ब्लुटुथ अथवा सेयर इट भयो भने मेरो अन्डरमा छ त्यो पर्सनल एरिया नेटवर्क। मैले के गर्छु त्यसमा हटस्पट स्टार्ट गर्छु, अर्कोले त्यसमा कनेक्ट गर्छ, कनेक्ट गरिसकेपछि मैले त्यो अनुसारको डाटा सेन्ड गर्छु, डाटा सेन्ड गरिसकेपछि के हुन्छ त्यसलाई चाहिँ मैले इन्ड गरिदिन्छु। त्यो भनेको मेरो कन्ट्रोल्ड पर्सनल एरिया नेटवर्क भयो भने नर्मल पर्सनल एरिया नेटवर्क भनेको चाहिँ के हो त युआर युजिङ द वाइफाई युज गरेर चाहिँ मैले के गर्छु त भन्दाखेरि मेरो एउटा आफ्नो पर्सनल एरियाभित्र एउटा आफ्नो पर्सनल डिस्टेन्स अथवा जियोग्राफिकल एरियाभित्र चाहिँ मैले के गरेँ डाटाहरू सेन्ड एन्ड रिसिभ गरेँ भने त्यो भनेको चाहिँ मेरो के भयो पर्सनल एरिया नेटवर्क भयो। अब यसपछि आउँछ हाम्रो आर्किटेक्चर अफ द नेटवर्क। हाम्रो आर्किटेक्चर चाहिँ कतिवटा टाइप्सको छ त हाम्रो नेटवर्कमा चाहिँ बेसिकल्ली कतिवटा टाइपको चाहिँ आर्किटेक्चर युज गरिरहेको छ त भन्दाखेरि हामीसँग दुई तरिकाको आर्किटेक्चर छ, एउटा छ पियर टु पियर आर्किटेक्चर, अर्को छ क्लाइन्ट सर्भर आर्किटेक्चर। सो पियर टु पियर आर्किटेक्चर भनेको चाहिँ हरेक एउटा कम्प्युटर चाहिँ अर्को कम्प्युटरसँग डाइरेक्टली कनेक्टेड छ तर कोही पनि कसैको अन्डरमा छैन। एभ्री वान हेभ देयर ओन सबैको चाहिँ के छ त भन्दाखेरि आफ्नो डाटाहरू छ, आफूले कन्ट्रोल गर्छ र चाहेको खण्डमा चाहिँ अरूलाई डाटा पनि प्रोभाइड गर्न सक्छ र चाहेको खण्डमा अरूसँग डाटा लिन पनि सक्छ। सो के भयो त भन्दाखेरि मानौँ यो एउटा पियर हो, हेलो आई एम अ पियर भन्यो। सो दिस कम्प्युटर इज अ पियर एन्ड इट क्यान एक्ट एज अ सर्भर अर द क्लाइन्ट एन्ड सर्भर एकैचोटि चाहेको खण्डमा फङ्सन अनुसार चाहिँ यसले त क्लाइन्ट एन्ड सर्भरको बारेमा चाहिँ यसले चाहिँ आफूलाई एक्ट गराउन सक्छ। मानौँ मलाई चाहिँ केही कुरा रिक्वेस्ट गर्नु मन लाग्यो, मानौँ त्यो माथिको एउटा कम्प्युटर चाहिँ के छ सर्भर छ, तलको एउटा कम्प्युटर चाहिँ क्लाइन्ट छ भने र क्लाइन्टले के गर्छ त भन्दाखेरि जहिलेसुकै सर्भरसँग के गर्छ रिक्वेस्ट गर्छ मलाई यो कुरा डाटा चाहियो भनेर चाहिँ उसले रिक्वेस्ट गर्छ र सर्भरले चाहिँ त्यो रिक्वेस्टलाई चाहिँ प्रोसेस गरेर चाहिँ के गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ रिक्वेस्ट
आफ्नो रेस्पोन्स दिने काम गर्छ, रिक्वेस्टलाई प्रोसेस गरेर रेस्पोन्स दिने काम गर्यो भने त्यो भनेको चाहिँ क्लाइन्ट सर्भर भयो। त्यहाँ चाहिँ क्लाइन्ट सर्भरको कम्बिनेसन अथवा क्लाइन्ट सर्भर रिलेसन हुन्छ। सो के भयो त, अब क्लाइन्टले चाहिँ एउटा डाटा जुन चाहिँ उसले के गर्यो रिक्वेस्ट गरिरहेको थियो त्यो डाटा चाहिँ उसले के गर्यो त भन्दाखेरि पायो। सो दिस इज द क्लाइन्ट सर्भर मेकानिजम। क्लाइन्टले रिक्वेस्ट गर्छ, सर्भरले त्यो अनुसारको रेस्पोन्स गर्छ। अब अहिलेसम्म के थियो, माथिको कम्प्युटर चाहिँ सर्भर थियो, अब तलको कम्प्युटर चाहिँ क्लाइन्ट थियो। अब चाहिँ के हुनसक्छ, एक्सचेन्ज हुनसक्छ। अब तलको कम्प्युटर सर्भर हुनसक्छ, माथिको कम्प्युटर चाहिँ के हुनसक्छ, क्लाइन्ट हुनसक्छ। सो यो कन्डिसनमा के गर्छ त भन्दाखेरि अब सर्भरले कसलाई सेन्ड गर्छ, क्लाइन्टलाई सेन्ड गर्छ। अब यो आर्किटेक्चरको फाइदा के छ त भन्दाखेरि, यो आर्किटेक्चरको फाइदा इमेजिन मलाई चाहिँ केही कुरा इन्स्ट्यान्टली चाहियो, मलाई चाहिँ एउटा डाटा चाहिँ अर्कोसँग चाहिँ इन्स्ट्यान्टली चाहियो भने मैले अरू कुनै थर्ड पर्सनसँग चाहिँ त्यो कुरा चाहिँ सोध्न परेन। सो दिस इज द एडभान्टेज। सेटअप गर्नको लागि इजी हुन्छ। मलाई जस्तो सर्भर जस्तो एकदम ठुल्ठुलो सर्भर भनेको यति महँगो हुन्छ होइन, त्यो अनुसारको मलाई त्यो अनुसारको कम्पोनेन्ट चाहिएन। सो फाइदा चाहिँ यो भयो भने यसको बेफाइदा चाहिँ के हुन्छ त भन्दाखेरि, मलाई चाहिँ कसैको अन्डरमा नि छैन डाटा। मानौँ मेरो एउटा कम्प्युटर छ जुन चाहिँ अहिले मानौँ यो सर्भर एक्ट गरिरहेको जुन कम्प्युटर छ यसको डाटा चाहिँ उड्यो भने अब यसको ब्याकअप कहाँ छ त हो। मानौँ एउटा कुनै अर्को एउटा ह्याकर पिसी आएर चाहिँ यतापट्टि चाहिँ एउटा ह्याकर पिसी आएर त्यसले डाइरेक्टली यो सर्भरसँग चाहिँ डाटा माग्छ भने उसले के सोध्छ, इट्स अ क्लाइन्ट भनेर सोध्छ र उसले चाहिँ यसलाई सबै डाटा दिन्छ। सो एउटा सेक्युरिटी इस्यु चाहिँ आउँछ। सो सेक्युरिटी इस्युले गर्दाखेरि चाहिँ पियर टु पियर आर्किटेक्चर चाहिँ के छैन त, त्यति राम्रो चाहिँ मानिन्न। अहिलेको कन्सेप्टमा चाहिँ हामीले युज गरिने भनेको के हो त, अहिलेको कन्सेप्टमा हामीले युज गरिने भनेको क्लाइन्ट सर्भर आर्किटेक्चर। सो क्लाइन्ट सर्भर आर्किटेक्चरको बेसिक इक्जाम्पल तिमीहरूले चाहिँ के गर्छौ त भन्दाखेरि, सुरुमा चाहिँ facebook.com भनेर जुन चाहिँ इन्टर हान्छौ त्यो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि, तिमीहरू चाहिँ अब क्लाइन्ट हो र facebook.com जहाँ होस्ट भइरहेछ त्यो भनेको चाहिँ के हो त अब लागि, सर्भर हो। सो तिमीहरूले facebook.com भन्ने हान्ने बित्तिकै तिमीहरूले के रिक्वेस्ट गरिरहेछौ, तिमीहरूले त्यहाँ भएको facebook.com-मा भएको डाटाहरूलाई चाहिँ तिमीहरूले रिक्वेस्ट गरिरहेछौ। सो त्यो रिक्वेस्ट चाहिँ कहाँ गयो, अब फेसबुकको सर्भरमा गयो। उसले चाहिँ अब तिमीहरूलाई पहिला अथेन्टिकेट गर्छ, तिमीहरू लेजिटिमेट युजर हो कि नै हो, तिमीहरूलाई त्यो डाटा हेर्नको लागि एक्सेस छ कि नै, त्यो सबै कुरा सेक्युरिटी हरेक कुरा हेरिसकेपछि बल्ल तिमीहरूलाई के रेस्पोन्स ब्याक गर्छ, उसले चाहिँ डाटा रेस्पोन्स ब्याक गर्छ। हो त्यो कन्सेप्ट भनेको चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चर हो। यहाँ पनि के हुन्छ, हेलो आई एम अ पियर अथवा आई एम अ क्लाइन्ट भयो यसले चाहिँ, यो यतापट्टिको साइडको चाहिँ, र यो बिचको जुन चाहिँ देखिएको छ यो भनेको चाहिँ के भयो त, सर्भर भयो। र सर्भरले के गर्छ त भन्दाखेरि जहिलेसुकै आफ्नो डाटा चाहिँ रिक्वेस्ट अनुसार चाहिँ कसले पठाउने काम गर्छ, पियरलाई चाहिँ पठाउने काम गर्छ हो। अब यसको फाइदा के छ त भन्दाखेरि, एउटा सेन्ट्रल अर्गनाइजेसन अथवा एउटा सेन्ट्रल बडीले चाहिँ के गर्यो, सबैलाई कन्ट्रोल गरेर राख्ने गर्यो हो। सेन्ट्रल बडीले सेक्युरिटी मेकानिजम सबै कुरा चेक गर्न सक्यो, ब्याकअप पनि गर्न सक्यो। र बेफाइदा के भयो त भन्दाखेरि, इमेजिन फेसबुकको सर्भरै डाउन भयो भने तिमीहरूले फेसबुक कसरी खोल्छौ हो। सो सिङ्गल पोइन्ट अफ फेलियर चाहिँ यहाँ हुन्छ। क्लाइन्ट सर्भर आर्किटेक्चरमा चाहिँ सिङ्गल पोइन्ट अफ फेलियर चाहिँ हुन्छ। सो यो भनेको होइन कि मानव फेसबुकको सर्भर डाउन भएपछि मैले अर्को सर्भर युज गर्नै पाउँदिनँ अथवा अर्को मैले त फेसबुक चलाउनै पाउँदिनँ। ठुल्ठुलो कम्पनीजहरूले के गर्छ त भन्दाखेरि उनीहरूले चाहिँ मल्टिपल सर्भरहरूलाई चाहिँ एकअर्कासँग चाहिँ कनेक्ट गरेर राखेको हुन्छ। इमेजिन यो अहिले बिचको सर्भर चाहिँ एउटा के भयो, क्रास भयो भने त्यसपछि के हुन्छ त भन्दाखेरि, बिचको सर्भर क्रास भयो भने अर्को सर्भरले चाहिँ के गरेर हुन्छ, अब त्यो रिक्वेस्टलाई चाहिँ रेस्पोन्स दिइरहेको हुन्छ। सो त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि रिक्वेस्टलाई चाहिँ ड्रप हुने काम चाहिँ हुँदैन। सो क्लाइन्ट सर्भर आर्किटेक्चरमा यदि मल्टिपल सर्भर छ भने, एन्ड इफ यु क्यान एफोर्ड द मल्टिपल सर्भर, द बेस्ट आर्किटेक्चर for the internet is the client server architecture. So client server architecture is the architecture used by the internet. You request something, you get response back according to your request. So यो दुईटा भयो। अब अहिले चाहिँ कस्तो सिस्टम आइसक्यो त भन्दाखेरि, क्लाइन्ट सर्भर आर्किटेक्चरलाई पनि डिभाइड गर्न थालिसक्यो, 2 टायर एन टायर भनेर चाहिँ। यसमा के गरिन्छ, सर्भरको एउटा छुट्टै राखिन्छ, डाटाबेस सर्भर छुट्टै राखिन्छ, अरू सर्भर छुट्टा छुट्टै राखेर चाहिँ के गरियो त, त्यसलाई चाहिँ डिफ्रेन्ट लेभल अफ द आर्किटेक्चरमा चाहिँ डिफाइन गर्ने काम गरियो। सो यो भयो हाम्रो क्लाइन्ट सर्भर आर्किटेक्चर। अब त्यसपछि आउँछ नेटवर्किङ मोडल्सहरू। हामीसँग चाहिँ कतिवटा टाइप्सको चाहिँ नेटवर्किङ मोडल्सहरू छ त्यो हेरौँ। सो नेटवर्किङ मोडलमा चाहिँ सुरुमा चाहिँ ओएसआई रेफरेन्स मोडल, वान अफ द मोस्ट इम्पोर्टेन्ट र एकदम चलेको मोडल हो, तर थ्योरिटिकल मोडल हो। यसलाई चाहिँ ओएसआई रेफरेन्स मोडललाई चाहिँ फुल फर्म चाहिँ के भनिन्छ त भन्दाखेरि, ओपन सिस्टम इन्टरकनेक्सन मोडल भनिन्छ। अनि त्यसपछि डेभलप्ड बाई आइएसओ भनेको इन्टरनेसनल सर्भिस अर्गनाइजेसनले चाहिँ बनाएको हो र डिभाइडेड इन्टु 7वटा लेयर छ यसको। र एउटा यहाँ यो ओएसआई रेफरेन्स मोडलमा चाहिँ जान्नुपर्ने कुरो चाहिँ के हुन्छ त भन्दाखेरि, वाइ इट इज कल्ड द रेफरेन्स मोडल। रेफरेन्स मोडलले किन भन्ने त यसलाई चाहिँ किन इम्प्लिमेन्ट गरिरहेन त,
सो रिफरेन्स मोडल चाहिँ किन भन्ने त भन्दाखेरि एक्चुअली यो कहिले पनि इम्प्लिमेन्ट भएन। यसले चाहिँ कसलाई बनायो, अर्को एउटा टिसिपी आइपी इन्टरनेट मोडललाई चाहिँ बनाउनको लागि चाहिँ हेल्प गर्यो, त्यसलाई आइडिया दिनको लागि हेल्प गर्यो, तर यो कहिले पनि के भएन त, यो कहिले पनि इम्प्लिमेन्ट भएन। सो दिस इज वाइ इट इज कल्ड द रिफरेन्स मोडल। हामीसँग चाहिँ अब हेरौँ है त 7वटा लेयरहरू के छ त हामीसँग। सो यो चाहिँ हाम्रो लेयरहरू छ 7वटा लेयर, र हामी तलबाट माथि गए हुन्छ अथवा माथिबाट तल गए हुन्छ। सो यसरी चाहिँ हाम्रो के भयो त, टप 3 लेयरलाई चाहिँ सफ्टवेयर लेयर भनिन्छ, विच इज इम्प्लिमेन्टेड ओन्ली इन द सफ्टवेयर। बटम 3 लेयरलाई चाहिँ हामीले के भनिन्छ, हार्डवेयर लेयर भनिन्छ, जुन चाहिँ हार्डवेयरमा इम्प्लिमेन्ट गरिरहेको हुन्छ। र ट्रान्सपोर्ट लेयरलाई चाहिँ हार्ट अफ द ओएसआई किन भनिन्छ त भन्दाखेरि इट क्यान बी म्यानुपुलेटेड युजिङ द हार्डवेयर एन्ड द सफ्टवेयर। र जति पनि काम छ सबै ट्रान्सपोर्ट लेयरको काम हो। सो ट्रान्सपोर्ट लेयरको काम के हो त भन्दाखेरि कसरी मैले एउटा डाटालाई चाहिँ सेन्ड गर्ने र कस्तो तरिकाले मैले त्यो डाटालाई चाहिँ रिसिभ गर्ने भनेको सबै केले हेर्छ, ट्रान्सपोर्ट लेयरले हेर्छ। सो इट इज कल्ड द हार्ट अफ ओएसआई। अब यहाँ यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो कहिले पनि स्किपहरू गर्न पाइन्न। लेयर माथिबाट लेख्दै आए पनि तलबाट लेख्दै गए पनि मैले के गर्न पाइनँ, यसलाई स्किप कहिले पनि गर्न पाइनँ। सो इट इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर। कहिले पनि स्किप गर्न पाइनँ र मैले अल्टरनेट चेन्ज पनि कहिले पनि गर्न पाइनँ। अब हाम्रो जति पनि नेटवर्क छ सबै यही लेयरको बिचमा चाहिँ घुमिरहेछ। जति पनि नेटवर्कको कन्सेप्टहरू छ, सेक्युरिटी कन्सेप्टहरू छ, सबै केमा घुमिरहेछ, यतिमै घुमिरहेछ हो। सो हेरौँ अब हामी चाहिँ तलबाट स्टार्ट गर्दै जान्छ, फिजिकल लेयरबाट चाहिँ स्टार्ट गर्दै जान्छ, पढ्दै जान्छौँ है त। सो फिजिकल लेयर इज रेस्पोन्सिबल फर लाइन कन्फिगरेसन, सिग्नलिङ एन्ड टोपोलोजी। लाइन कन्फिगरेसन भनेको चाहिँ के हो त भन्दाखेरि कस्तो तरिकाले मैले चाहिँ डाटा सेन्ड गर्ने। सो मैले वायरलेसली सेन्ड गर्ने हो कि वायर्ड युज गरेर सेन्ड गर्ने हो। यदि वायरलेसली सेन्ड गर्छु भने मेरो डाटा के थ्रु जानु पर्यो, इलेक्ट्रोम्याग्नेटिक वेव्स थ्रु जानु पर्यो अथवा सिग्नल्स थ्रु जानु पर्यो। र यदि मैले वायर्ड थ्रु सेन्ड गर्छु भने मेरो डाटा चाहिँ इलेक्ट्रिक सिग्नल थ्रु जानु पर्यो। यो कुरा चाहिँ यसले बनाउने काम गर्छ। र अर्को छ टोपोलोजी। टोपोलोजी इज द प्रोसेस अफ डिफाइनिङ द एक्चुअल साइज अथवा सेप अफ द नेटवर्क। कस्तो साइज हुन्छ र कस्तो सेप हुन्छ, यो चाहिँ अलिकति पछाडिको क्लासमा चाहिँ हामीले पढिन्छ। 5 टाइप्स अफ द टोपोलोजी छ हामीसँग, त्यसको बारेमा चाहिँ अलिकति क्लास पछि डेट 3 मा सायद पढिन्छ होला। सो टोपोलोजी भनेको चाहिँ कस्तो टाइपको सेप हुन्छ मेरो नेटवर्कको, त्यो कुरा डिफाइन गर्ने काम गर्छ। र यसले के काम गर्छ त भन्दाखेरि यतापट्टि हामीले फिगरमा हेर्न सक्छौँ, फिजिकल लेयरको काम भनेको डाटा लिङ्क लेयर, योभन्दा माथिको लेयरबाट चाहिँ के गर्ने, डाटा लिने, त्यो डाटालाई चाहिँ केमा चेन्ज गर्नु पर्यो, बिट्समा चेन्ज गरेर चाहिँ अनि ट्रान्समिसन मिडियम थ्रु चाहिँ सेन्ड गर्नु पर्यो। सो ट्रान्समिसन मिडियम थ्रु जहिलेसुकै जाँदाखेरि जहिलेसुकै के हुन्छ 0 र 1 को फर्ममै जानुपर्छ, नत्र चाहिँ हामीले कहिले पनि एउटा सिङ्गल डाटालाई चाहिँ एकैचोटि सेन्ड गर्न सक्दैनौँ। त्यसपछि आउँछ डाटा लिङ्क लेयर। सो डाटा लिङ्क लेयर इज रेस्पोन्सिबल फर फ्लो कन्ट्रोल। फ्लो कन्ट्रोल भनेको दुवैतिर एक तरिकाको फ्लो भएको छैन। मानव मैले चाहिँ केही कुरा भनिरहेको छु, मैले चाहिँ 10 Mbps मा चाहिँ केही कुरा सेन्ड गरिरहेको छु तिमीहरूलाई, तर तिमीहरूको स्पिड चाहिँ कति छ, जम्मा 5 Mbps मात्र छ भने मेरो बाँकी रहेको 5 Mbps को डाटा चाहिँ के भयो त, अब ड्रप भयो। सो त्यस्तो टाइपको ड्रप नहोस् भनेर चाहिँ मेरो के गरिन्छ, अब यसलाई चाहिँ फ्लो कन्ट्रोलमा चाहिँ राखिन्छ। अनि इरर कन्ट्रोल भयो। सो इरर कन्ट्रोल भनेको मानव कुनै पनि डाटा चाहिँ हिँड्दाखेरि कुनै पनि तारमा होस् अथवा वायर्डमा होस् अथवा वायरलेसली हिँड्दाखेरि सिग्नलमा चाहिँ के हुनसक्छ त भन्दाखेरि बाहिरको एक्सटर्नल फ्याक्टरहरू सच एज टेम्परेचर हो, इन्टर्नल रेसिस्टेन्स, अनि त्यसपछि ठोक्केर हुनसक्छ, कोलिजनहरू हुनसक्छ। यो कारणले गर्दाखेरि सर्टेन बिट्सहरू चाहिँ के हुनसक्छ, चेन्ज हुनसक्छ, 1 to 0 0 to 1 मा चाहिँ चेन्ज हुनसक्छ। सो यो काम जुन चाहिँ चेन्ज हुन्छ त्यो काम चाहिँ कसले डिफाइन गर्ने काम गर्छ त, अथवा त्यो इरर चाहिँ कसले पत्ता लगाउने काम गर्छ त भन्दाखेरि डाटा लिङ्क लेयरले पत्ता लगाउने काम गर्छ। फ्रेमिङ इज द प्रोसेस अफ मेकिङ अ प्रोटोकल डाटा युनिट इन द डाटा लिङ्क लेयर। सो फ्रेमिङ भनेको चाहिँ अलिकति पछाडि इन्क्याप्सुलेसन, यही स्लाइडमा चाहिँ अलिकति पछाडि चाहिँ इन्क्याप्सुलेसनको पार्ट छ, त्यसमा चाहिँ हामीले फ्रेमिङ भने के हो भनेर चाहिँ हेर्छौँ। अनि अर्को आउँछ फिजिकल एड्रेसिङ। फिजिकल एड्रेसिङ भनेको चाहिँ मेरो लागि चाहिँ पर्मानेन्ट एड्रेस यसले दिने काम गर्छ। सो पर्मानेन्ट एड्रेस भनेको चाहिँ के हो त, मेरो लागि म्याक एड्रेस हो। सो अब यहाँ चाहिँ के भयो त, यतापट्टिको फिगरमा हेर्दाखेरि नेटवर्क लेयरबाट जस्तो डाटा आयो, यसले चाहिँ के गर्यो, आफ्नो हेडर एन्ड ट्रेलर थप्यो र त्यसलाई चाहिँ फ्रेममा चेन्ज गरेर चाहिँ कसलाई पठायो, फिजिकल लेयरलाई चाहिँ पठायो। सो सेम कन्डिसनमा फिजिकल लेयरबाट डाटा गयो, फ्रेममा चेन्ज भयो र त्यसलाई चाहिँ नेटवर्क लेयरमा पठाउने काम गर्यो। सो त्यसपछि आउँछ नेटवर्क लेयर। नेटवर्क लेयर भनेको चाहिँ एक्चुअल हाम्रो लजिकल एड्रेसिङ, जुन पनि तपाईँहरूले आइपी एड्रेस सुन्नुहुन्छ, जस्ट सच एज 192.168.0.1 अथवा 1.1, 1.20, 192.168.1.20 हरू जति पनि आइपी एड्रेसहरू सुन्नुहुन्छ सबै केमा हुन्छ त भन्दाखेरि लजिकल एड्रेसिङमा हुन्छ।
अनि अर्को चाहिँ इम्पोर्टेन्ट काम चाहिँ के हो त भन्दाखेरि राउटिङको कन्सेप्टले काम गर्छ। मानव मलाई चाहिँ यहाँबाट चाहिँ मलाई काठमाडौँ जाने चाहिँ मलाई बाटो थाहा छ, तर मलाई चाहिँ मलाई चाहिँ डेस्टिनेसन थाहा छ, तर मलाई यहाँबाट चाहिँ वहाँ जाँदासम्म चाहिँ कुन बाटो जाँदाखेरि मलाई छोटो पर्छ, मेरो डाटा राम्रोसँग जान्छ र इफिसियन्टली पुग्छ, त्यो कुरा पत्ता लगाउने काम चाहिँ कसको हो त? नेटवर्क लेयरको। सो राउटिङ इज द प्रोसेस अफ सेन्डिङ द डाटा फ्रम वान प्लेस टु एनदर प्लेस। तर के कुरा हुनु पर्यो? सर्ट रुट हुनु पर्यो, एकदम छोटो बाटो हुनु पर्यो र विदाउट कोलिजन हुनु पर्यो र के हुनु परेन त भन्दाखेरि कन्जेसन हुनु भएन, डाटा चाहिँ एकदम राम्रोसँग पुग्न पर्यो। अनि अर्को प्याकेटाइजेसन, अघि नेटवर्क डाटा लिङ्कमा लेयरमा हाम्रो डाटा लिङ्क लेयरमा चाहिँ फ्रेम बने जस्तै यसमा चाहिँ के भन्छ त? प्याकेट भन्छ। सो प्याकेटमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि जहिलेसुकै लेयर 3 हेडरमा चाहिँ यसमा चाहिँ आउँछ। सो माथिबाट डाटा आउँछ, लेयर 4 डाटाबाट चाहिँ हामीले के गरिन्छ त्यसमा चाहिँ हेडर थपेर चाहिँ कता पठाउने काम गरिन्छ? हामीले चाहिँ लेयर 2 मा चाहिँ पठाउने काम गरिन्छ। त्यसपछि आउँछ ट्रान्सपोर्ट लेयर। ट्रान्सपोर्ट लेयर इज रेस्पोन्सिबल फर सेगमेन्टेसन। सेगमेन्टेसन भनेको ठुलो डाटालाई चाहिँ सानो सानो चङ्क्समा चाहिँ डिभाइड गर्ने र हरेकमा के गर्ने त? एक कुन्टा ट्रान्सपोर्ट लेयर हेडरहरू थप्ने र ट्रान्सपोर्ट लेयर हेडरहरू थपिसकेपछि त्यसलाई चाहिँ के भनिन्छ? त्यसलाई चाहिँ सेगमेन्ट भनिन्छ। र रिएसेम्बली भनेको त्यो छुट्टाको डाटालाई फेरि रिएसेम्बल गरेर चाहिँ माथि अर्को डाटाले दियो भने त्यो भनेको चाहिँ रिएसेम्बल भयो। सर्भिस पोइन्ट एड्रेसिङ भनेको पोर्ट सर्भिस अथवा पोर्ट एड्रेस अनुसार चाहिँ हाम्रो प्रोसेस अनुसार चाहिँ त्यो पत्ता लगाउने। मानव बेसिक इक्जाम्पल चाहिँ मानव एउटा मेरो यो ल्यापटप छ, मेरो यो ल्यापटपमा चाहिँ के भइरहेछ त भन्दाखेरि एकैचोटि युट्युब, फेसबुक अनि अरू सबै कुरा चलिरहेछ भने मैले मेरो म्याक एड्रेस पनि सेम छ, मेरो आइपी एड्रेस पनि सेम छ अहिलेको लागि, मेरो एउटै हो। अथवा मानव मोबाइल लिगम, मोबाइलमा चाहिँ तपाईँहरूको म्याक एड्रेस हुन्छ, आइपी एड्रेस हुन्छ। सो यो आइपी एड्रेस र म्याक एड्रेस फर द मोबाइल एउटै हुन्छ, तर एकैचोटि तपाईँहरूले फेसबुक चलाउनु भएको छ, युट्युब चलाउनु भएको छ, गुगल चलाइरहनु भएको छ हो, अरूहरू गेम खेलिरहनु होला, पब्जी खेलिरहनु होला। सो यो कन्सेप्टमा चाहिँ मानव पब्जीले पठाएको डाटा चाहिँ पब्जीमै कसरी आयो त? त्यो झुकेर किन कहाँ गएन त भन्दाखेरि फेसबुकमा किन गएन त हो, त्यो डिफाइन गर्ने काम चाहिँ कसको हो त भन्दाखेरि ट्रान्सपोर्ट लेयरको काम हो। सो त्यसमा चाहिँ हामीले सर्भिस पोइन्ट एड्रेसिङ भनेको थियो, जुन सर्भिसले डाटा सेन्ड गरेछ त्यही सर्भिसमा चाहिँ डाटा चाहिँ के आउनु पर्यो? रिप्लाई आउनु पर्यो। अनि अर्को आउँछ विन्डोइङ। विन्डोइङको कन्सेप्ट भनेको चाहिँ अलिकति फ्लो कन्ट्रोललाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ विन्डोइङको कन्सेप्ट आउँछ। भनेपछि एकचोटिमा सर्टेन चङ्क्स अफ डाटालाई चाहिँ डिभाइड गर्ने र एकचोटिमा त्यति पठाउने र त्यो पठाइसकेपछि के हुनु पर्यो? त्यति चाहिँ प्रोसेस भएर चाहिँ अनि फल्ल बाँकी रहेको अर्को पठाउने। सो कन्सेप्ट भनेको चाहिँ विन्डो, एकचोटिमा 10 वटा डाटा, ल मानौँ 10 वटा डाटा गयो भने त्यो 10 वटा डाटा प्रोसेस नभएसम्म मैले अरू 10 वटा डाटा चाहिँ पठाउन पाइनँ। सो दिस इज द कन्सेप्ट अफ विन्डोइङ। र इरर कन्ट्रोल भनेको चाहिँ इरर कन्ट्रोल चाहिँ फ्रेम डाटा लिङ्क लेयरमा थियो, त्यसले जस्ट डिटेक्ट गर्ने काम मात्र गर्छ भने यसले चाहिँ के गर्छ त? ट्रान्सपोर्ट लेयरले चाहिँ यदि इरर छ भने त्यो इरर भएको डाटालाई चाहिँ ड्रप गर्छ र त्यो डाटालाई चाहिँ फेरि रिक्वेस्ट गर्ने काम चाहिँ गर्छ। सो यहाँ चाहिँ यो भयो। अब यतापट्टि फिगरमा हेर्न सक्छ, माथिको लेयरबाट चाहिँ कुनै पनि डाटा आउँछ, त्यसलाई चाहिँ सानो सानो चङ्क्समा चाहिँ यो डिभाइड गरेँ है, अनि त्यसलाई चाहिँ मैले सेगमेन्ट बनाएर चाहिँ तलपट्टि अर्को लेयरमा चाहिँ पठाएँ। अनि अर्को आउँछ सेसन लेयर। सेसन लेयरको काम के हो त भन्दाखेरि डायलेक्ट कन्ट्रोल र सिङ्क्रोनाइजेसन। ल डायलेक्ट कन्ट्रोल भनेको चाहिँ जस्तो मानव बेसिक एउटा के इक्जाम्पल दिउँ त भन्दाखेरि हाम्रो जुन फेसबुकमा चाहिँ हाम्रो लग एक्टिभिटीहरू हुन्छ नि, कहिलेकाहीँ हेर्नु भएको छ कि नै? लग एक्टिभिटीमा गएर हेऱ्यौँ भने हामीले चाहिँ कुन दिन कति टाइममा चाहिँ कसको फोटोमा चाहिँ लाइक अथवा कमेन्ट गरेर रहेछ त्यो सबै कुरा थाहा हुन्छ। र सिङ्क्रोनाइजेसन डायलेक्ट कन्ट्रोल भनेको चाहिँ त्यो भयो, कुन दिन कसकोमा चाहिँ मैले गएर कन्ट्रोल के अरे उस गराएर रहेछु, लाइक गराएर रहेछु अथवा केही गराएर रहेछु। अनि अर्को चाहिँ के पनि हुन्छ त भन्दाखेरि मानव मैले चाहिँ मेरो यत्तिकै खोलेर चाहिँ मैले छोडिदिएँ, मेरो कुनै पनि एउटा एकाउन्ट थियो मैले यत्तिकै खोलेर छोडिदिएँ भने उसमा चाहिँ के हुन्छ त भन्दाखेरि सेसन एक्टिभिटी हुन्छ एउटा। मानव यति टाइमसम्म चाहिँ यदि त्यो युजरले त्यो एप्लिकेसन चाहिँ चलाएन भने उसले अटोमेटिकली त्यसलाई चाहिँ के गरिदिनु पर्यो? लगआउट गरिदिनु पर्यो। एउटा सेक्युरिटीको फिचर हो जुन चाहिँ कसले दिने काम गर्छ? सेसन लेयरले दिने काम गर्छ। अनि अर्को हुन्छ सिङ्क्रोनाइजेसन। सिङ्क्रोनाइज भनेको के हो? मानव मैले चाहिँ फेसबुक खोल्दाखेरि मेरो जे कुरा चाहिँ मेरो ल्यापटपबाट खोल्दाखेरि जे कुरा फेसबुकमा आउँछ त्यही डाटा चाहिँ मेरो मोबाइलबाट खोल्दा पनि आउनु पर्यो। अथवा मलाई चाहिँ जिमेल खोल्दाखेरि जे कुरा चाहिँ मेरो जिमेलमा हुन्छ, मैले ल्यापटपबाट खोल्दाखेरि जे कुरा चाहिँ मेरो जिमेलमा एभाइलेबल भइरहेको हुन्छ त्यो जिमेलमा एभाइलेबल भएको डाटा चाहिँ मलाई चाहिँ मोबाइलबाट खोल्दा पनि देखिनु पर्यो। सो द्याट्स इज द कन्सेप्ट अफ द सिङ्क्रोनाइजेसन। दुवैतिर चाहिँ एउटै हुने भनेको चाहिँ के हो त? सिङ्क्रोनाइज गर्ने भनेको।
त्यसपछि आउँछ प्रेजेन्टेसन डाटा प्रेजेन्टेसन लेयर इन्क्रिप्सन एन्ड डिक्रिप्सनको कन्सेप्ट हुन्छ यसमा चाहिँ केही कुरा चाहिँ इन्क्रिप्ट गर्नु पर्यो डिक्रिप्ट गर्नु पर्यो यसले हेर्छ सिन्ट्याक्स एन्ड सिमेन्टिक्सको कन्सेप्ट भयो सिन्ट्याक्स भनेको कुनै पनि ग्रामेटिकल चेक भयो भने सिमेन्टिक्स भनेको चाहिँ के भयो त भन्दाखेरि त्यसले चाहिँ मिनिङफुल भ्यालु दिएछ कि दिएछ छैन त्यो हेर्नु पर्यो मानव एउटा बेसिक इक्जाम्पल सिन्ट्याक्स एन्ड सिमेन्टिक्सको लागि हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ हामीले भब 5हरू युज गरेर चाहिँ केही कुरा एउटा सेन्टेन्स बनायो सेन्टेन्स बनाउँदाखेरि मानव सब्जेक्ट प्लस इज एमआर प्लस अब्जेक्ट एउटा सिम्पल सेन्टेन्स भयो हो सो मैले एउटा सेन्टेन्स त्यो अनुसारको बनाएँ यदि त्यो सेन्टेन्स चाहिँ त्यो सब्जेक्ट प्लस इज एमआर प्लस अब्जेक्टमा छ कि छैन भनेर हेऱ्यो भने त्यो भनेको चाहिँ सिमेन्टिक्स चेक भयो हो ग्रामेटिकली करेक्ट छ मानव एउटा बेसिक सेन्टेन्स चाहिँ मैले एउटा इक्जाम्पल सेन्टेन्स चाहिँ के लियो त भन्दाखेरि हि इज सी भनेर चाहिँ मैले एउटा चाहिँ के दिएँ एउटा इक्जाम्पल लिएँ भने त्यसमा चाहिँ छ नि त सब्जेक्ट छ हि इज पनि छ सी चाहिँ के भयो त अब्जेक्ट भयो तर त्यसले मिनिङफुल इन्फर्मेसन दियो त दिएन नि हि इज सी भनेको के भन्ने त अब उसले के बुझ्ने त अब सो यस्तो तरिकाको मिनिङफुल इन्फर्मेसन पनि उसले प्रोभाइड गर्नु पर्यो जसलाई चाहिँ हामीले के भनिन्छ सिमेन्टिक्स भनिन्छ अनि अर्को चाहिँ ठुलो डाटालाई चाहिँ सानो कम्प्रेस पनि गर्छ लसलेस कम्प्रेसन गर्नु पर्यो र यसले चाहिँ ट्रान्सलेट गर्ने काम पनि गर्छ जस्तो आस्की बिट्सहरूमा ट्रान्सलेट गर्ने हो अनि ट्रान्सलेट कस्तो तरिकाले नि गर्ने त भन्दाखेरि माथिबाट जुन डाटा आएको हुन्छ त्यसलाई चाहिँ अब तल ट्रान्सपोर्ट लेयरले बुझ्ने तरिकाले चाहिँ ट्रान्सलेट गर्नको पर्यो हो यो कन्सेप्ट भनेको त कम्प्रेसन एन्ड ट्रान्सलेसनको कन्सेप्ट भयो अब आउँछ एप्लिकेसन लेयर एप्लिकेसन इज द टप मोस्ट लेयर यसले चाहिँ के गर्छ त भन्दाखेरि सबै सर्भिसेसहरू प्रोभाइड गर्ने काम गर्छ सच एज ब्राउजिङ सर्भिसेसहरू मेलिङ सर्भिसेसहरू फाइल ट्रान्सफर सर्भिसेसहरू एज वेल एज यसले के पनि गर्छ त भन्दाखेरि युजरबाट चाहिँ डाटा लिने र युजरलाई चाहिँ बुझ्ने तरिकाले चाहिँ डाटा दिने काम पनि के गर्छ त भन्दाखेरि एप्लिकेसन लेयरको काम हो ल यो चाहिँ हाम्रो के भयो ओएसआई लेयर चाहिँ सकियो सो एकदम इम्पोर्टेन्ट ओएसआई मोडल चाहिँ सक्यो यो चाहिँ एकदम इम्पोर्टेन्ट हो यो ओएसआई मोडल नजानेसम्म हामीले चाहिँ अर्को चाहिँ जानिन्न है अर्को कन्सेप्टहरू चाहिँ नेटवर्कको कन्सेप्टहरू चाहिँ जानिन्न अब यो फिगरमा चाहिँ हामीले हेर्न सक्छौँ एप्लिकेसन लेयर टु एप्लिकेसन लेयर जुन कम्युनिकेटर भइरहेछ यो भनेको चाहिँ हाम्रो के भयो त यो हाम्रो डाटा भयो रिसिभिङ प्रोसेस एन्ड सेन्डिङ प्रोसेसबाट चाहिँ उसले के बनायो एउटा डाटा भन्ने एउटा डाटा बनायो अब के भयो त एप्लिकेसनबाट चाहिँ यो एप्लिकेसनसम्म चाहिँ कम्युनिकेट भइरहेछ यो भनेको चाहिँ सेम लेयर इन्टरेक्सन भन्छ भनेपछि एप्लिकेसनले बनाएको डाटा अर्को साइडको एप्लिकेसन लेयरले के गर्न सक्छ रिड गर्न सक्छ अरू कसैले पनि रिड गर्न सक्दैन यो भनेको चाहिँ सेम लेयर इन्टरेक्सन भन्छ भने यदि एप्लिकेसन लेयरको डाटा चाहिँ तलको सेम साइडमा चाहिँ तल प्रेजेन्टेसन लेयरले के गर्छ तलको प्रेजेन्टेसन लेयरले चाहिँ यसलाई चाहिँ बुझेर चाहिँ त्यसलाई चाहिँ प्रोसेस गर्छ भने यो भनेको चाहिँ के भयो त डिफ्रेन्ट लेयर इन्टरेक्सन भन्छ यसलाई चाहिँ हो सो डिफ्रेन्ट लेयर इन्टरेक्सन भनेको जहिलेसुकै केमा हुन्छ सेम साइड अफ द नेटवर्क हुन्छ प्रोसेस नेटवर्किङ प्रोसेस हुन्छ अथवा कि त सेन्डर साइड कि त रिसिभिङ साइड भयो भने डिफ्रेन्ट लेयर र रिसिभरको एप्लिकेसनले चाहिँ एकअर्कासँग कुरा गर्यो भने त्यो भनेको सेम लेयर इन्टरेक्सन भयो भने सेम साइडको एप्लिकेसन लेयर र प्रेजेन्टेसन लेयरले एकअर्कासँग कुरा गर्यो भने त्यो भनेको चाहिँ के भयो डिफ्रेन्ट लेयर इन्टरेक्सन भयो अब यसरी चाहिँ हामीले के हेर्न सक्छौँ हाम्रो डाटामा के कुरा थपिँदै जाँदो रहेछ हेरौँ है त सुरुमा माथिको सुरुमा एप्लिकेसन लेयरमा नआउँदै मसँग यो भनेको युजर डाटा छ त्यसपछि एप्लिकेसन लेयरमा चाहिँ के गर्यो उसले एप्लिकेसन हेडर थप्यो र डाटालाई चाहिँ इन्क्रिप्ट गर्यो हो अब प्रेजेन्टेसन लेयरले चाहिँ के गर्यो त भन्दाखेरि एप्लिकेसन हेडर र डाटालाई दुइटालाई इन्क्रिप्ट गरेर र त्यसमा के थप्यो अब प्रेजेन्टेसन हेडर थप्यो सेम अब यो जति प्रेजेन्टेसन प्रोटोकल जति पनि बनेको छ यसलाई चाहिँ के गर्यो अब तल सेसन लेयरलाई दियो र सेसन लेयर हेडर थप्यो उसले र बाँकी रहेकोलाई चाहिँ इन्क्रिप्ट गर्यो यसरी नै सेसन प्रोटोकल बन्यो सेसन प्रोटोकलले तल ट्रान्सपोर्ट प्रोटोकललाई दियो अनि त्यहाँ हेडर थप्यो ट्रान्सपोर्टले आफ्नो हेडर थप्यो र पछाडिको डाटालाई सबैलाई के गर्यो इन्क्रिप्ट गर्यो त्यसपछि तलको नेटवर्क प्रोटोकल छ ट्रान्सपोर्ट प्रोटोकलले तलको नेटवर्क प्रोटोकललाई दियो सबै बाँकी रहेको इन्क्रिप्ट गर्यो र नेटवर्कको हेडर थप्यो अनि डाटा लिङ्क लेयर ल यहाँ बुझ्नुपर्ने कुरो चाहिँ के छ त भन्दाखेरि जहिलेसुकै डाटा लिङ्क लेयरमा मात्र गएर हेडर एन्ड ट्रेलर थपिन्छ नत्र अरू सबैमा चाहिँ के थपिन्छ हेडर मात्र थपिन्छ यो चाहिँ बुझ्नु पर्यो अनि तल फिजिकल लेयरमा गइसकेपछि के गरिन्छ यो बाँकतिरको यो जुन फ्रेम बनेको हुन्छ अथवा डाटा लिङ्क लेयर प्रोटोकल छ त्यसलाई चाहिँ हामीले के गर्यो त्यसलाई चाहिँ हामीले अब बिट्समा
चेन्ज गरेर चाहिँ यो तार थ्रु चाहिँ हामीले तलको फिजिकल मिडियम थ्रु चाहिँ अर्को साइडमा चाहिँ पठाइयो अनि माथि जाँदाखेरि के गर्छ सुरुमा के गर्छ यो बिट्सलाई चाहिँ अब केमा चेन्ज गर्छ डाटा लिङ्क प्रोटोकलमा चाहिँ चेन्ज गर्छ सो अब डाटा लिङ्क प्रोटोकलबाट नेटवर्क प्रोटोकलमा जाँदाखेरि अगाडिको जुन डिएच र डिटी छ यसलाई चाहिँ अब हेडर एन्ड ट्रेलरलाई हटाउँछ र माथि पठाउने काम गर्छ र माथिबाट तल आउँदाखेरि के थप्ने काम गर्छ हेडर एन्ड ट्रेलर थप्ने काम गर्छ भने तलको लेयरबाट माथिको लेयरमा जाँदाखेरि के गर्छ हेडर एन्ड ट्रेलरलाई चाहिँ रिमुभ गर्दै पास गर्दै तर कहिले पनि के हुन भएन त भन्दाखेरि मानव सेसन लेयरले थपेको हेडरलाई चाहिँ नेटवर्क लेयरले चाहिँ हटाउन चाहिँ पाएन सो दिस इज द कन्सेप्ट अफ द डाटा इन्क्याप्सुलेसन ल अर्को आउँछ टिसिपी आइपी मोडल सो टिसिपी आइपी मोडल स्ट्यान्ड्स फर ट्रान्समिसन कन्ट्रोल प्रोटोकल एन्ड इन्टरनेट प्रोटोकल मोडल इट इज नन एज द इन्टरनेट मोडल एज र यसलाई चाहिँ कि त 4 भाग कि त 5 भागमा डिभाइड गरिरहेको हुन्छ सो बेसिकली सुरुमा चाहिँ 4 भागमा डिभाइड गरिरहेको थियो र लास्टको अर्को एउटा उसलाई चाहिँ चेन्ज गरेर चाहिँ 5 भागमा चाहिँ डिभाइड गरियो र इन्टरनेट इज युजिङ दिस मोडल ल हाम्रो मेन टिसिपी आइपी मोडल भनेको चाहिँ यो सुरुमा के छ ओएसआई रिफरेन्स मोडल छ यो साइडमा यतापट्टि टिसिपी आइपी मोडल छ सो फरक के छ त भन्दाखेरि ओएसआई रिफरेन्स मोडलको टप 3 लेयरलाई चाहिँ सबैलाई केमा गाप्दियो एप्लिकेसन लेयरमा गाप्दियो ट्रान्सपोर्ट लेयर जस्ताको त्यस्तै भयो नेटवर्क लेयर जस्तो इन्टरनेट लेयरमा चेन्ज भयो र तलको डाटा लिङ्क लेयर र फिजिकल लेयरलाई चाहिँ केमा चेन्ज गरिदियो सो नेटवर्क लेयरमा चेन्ज गरिदियो अब मैले चाहिँ यदि फङ्सन हेर्न पर्यो भने अब डाटा लिङ्क लेयर र फिजिकल लेयर अफ द ओएसआई मोडलले जे काम गर्छ त्यो चाहिँ अब टिसिपी आइपीको नेटवर्क लेयरले गर्छ त्यस्तै गरेर नेटवर्क लेयरले जे काम गर्छ त्यो चाहिँ इन्टरनेट लेयरले काम गर्छ ट्रान्सपोर्ट लेयरले जे काम गर्छ त्यो चाहिँ अब ट्रान्सपोर्ट लेयरले नै काम गर्यो अब बाँकी रहेको टप 3 एप्लिकेसन लेयर प्रेजेन्टेसन लेयर र सेसन लेयरले जे काम गर्छ त्यो सबै काम चाहिँ अब केले गर्छ एप्लिकेसन लेयरले मात्र गर्छ इन द टिसिपी आइपी 4 लेयर मोडल अब यसलाई चाहिँ अलिकति चेन्ज गरेर चाहिँ के गरियो त भन्दाखेरि हाम्रो ओएसआई मोडल यस्तो थियो फ्रम द लेफ्ट साइडमा सेन्टरमा चाहिँ हाम्रो ओरिजिनल टिसिपी आइपी मोडल थियो अब यो कुरालाई चाहिँ चेन्ज गरेर अब टिसिपी आइपी मोडललाई चाहिँ अलिकति चेन्ज गर्यो एन्ड अपडेटेड गर्यो जसमा चाहिँ के गर्यो लास्टको फिजिकल लास्टको नेटवर्क लेयरलाई चाहिँ जस्ताको त्यस्तै राखेर चाहिँ के गर्यो त भन्दाखेरि त्यसलाई चाहिँ फिजिकल एन्ड डाटा लिङ्क लेयरमै चेन्ज गरेर राख्यो त्यो गर्दाखेरि के भयो त भन्दाखेरि हार्डवेयर एन्ड सफ्टवेयरको कन्सेप्ट चाहिँ छुट्टा छुट्टै भयो अब यहाँ चाहिँ सो फिजिकलले के हेर्छ हार्डवेयर हेर्छ डाटा लिङ्क लेयरले पनि के हेर्छ हार्डवेयर नै हेर्छ तर यो भनेको चाहिँ कुनै पनि क्यालकुलेसन हुँदैन यो चाहिँ जस्तो तरिकाले डाटा आयो त्यही अनुसारको निस्किन्छ भने फिजिकल लेयर हेभ टु इन्टरेक्ट विथ द एक्चुअल हार्डवेयर कस्तोसँग त भन्दाखेरि वायरलेस एन्ड वाइड मिडियमहरूसँग चाहिँ इन्टरेक्ट गर्नुपर्ने हुन्छ सो त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ छुट्टाएर राखेको कन्सेप्ट चाहिँ यो सो नाउ द टिसिपी आइपी अपडेटेड मोडल इज नन एज द डिपार्टमेन्ट अफ डिफेन्स मोडल 2 सो डिओडी मोडल भन्यो भने पनि के भन्नु पर्यो अब टिसिपी आइपी अपडेटेड मोडल हुनु पर्यो जसको चाहिँ 5 वटा लेयर छ सो अब डाटा इन्क्याप्सुलेसन इन नेटवर्किङ हेरौँ सो इन्क्याप्सुलेसन इज द प्रोसेस अफ हेडर एन्ड ट्रेलर कन्सेप्ट के हो त भन्दाखेरि कि त हेडर एड गर्छ कि त हेडर एन्ड ट्रेलर दुइटै एड गर्छ कहिले पनि ट्रेलर मात्र कहिले पनि एड गर्दैन यो चाहिँ बुझ्नु पर्यो है कि त हेडर मात्र एड गर्यो कि त हेडर एन्ड ट्रेलर मात्र एड गर्यो भने डिस्क्याप्सुलेसन इज द कन्सेप्ट अफ रिमुभिङ हेडर अर हेडर एन्ड ट्रेलर जे कुरा एड गरिरहेछ त्यही कुरा मात्र रिमुभ हुनु पर्यो अब यहाँ हेरौँ सो यहाँ हेर्दाखेरि मैले अब इन द कन्सेप्ट अफ द सिनारियो अफ द टिसिपी आइपी हेरेँ सो टिसिपी आइपीमा के गर्यो सुरुमा एप्लिकेसनले चाहिँ के बनायो डाटा बनायो सो एप्लिकेसन लेयरले चाहिँ डाटा लियो माथि सेन्डिङ कम्प्युटरबाट चाहिँ डाटा बनायो यसले आफ्नो तरिकाको एउटा के एड गर्यो हेडर एड गर्यो र यसलाई चाहिँ एप्लिकेसन लेयर प्रोटोकल डाटा युनिट अथवा एप्लिकेसन लेयर पिडियु भनिन्छ त्यसपछि त्यो डाटालाई चाहिँ कहाँ सेन्ड गर्यो ट्रान्सपोर्टमा सेन्ड गर्यो जसलाई चाहिँ अब हामीले के भनिन्छ सेगमेन्ट भनिन्छ हो त्यसपछि नेटवर्क अब ट्रान्सपोर्टले चाहिँ के गर्यो त्यो डाटालाई चाहिँ कहाँ सेन्ड गर्यो नेटवर्कमा सेन्ड गर्यो र त्यसलाई चाहिँ हामीले अब के भनिन्छ प्याकेट भनिन्छ सो अघिको कन्सेप्ट प्याकेट सेगमेन्टको जुन कन्सेप्ट आएको थियो त्यो चाहिँ यहाँबाट आएको त्यसपछि नेटवर्कले कसलाई दियो अब डाटा लिङ्क लेयरलाई दियो त्यसले चाहिँ अब के गर्यो हेडर प्लस ट्रेलर एड गर्यो र त्यो यसलाई चाहिँ के भनिन्छ हामीले फ्रेम भनिन्छ सो अब फ्रेमलाई चाहिँ के गर्यो फिजिकल लेयरलाई चाहिँ 1 र 0 को बिट्समा चेन्ज गरेर चाहिँ अब कहाँ पठायो फिजिकल लेयरको अर्को रिसिभिङ कम्प्युटरमा पठायो अब के गर्छ यो फिजिकल लेयरले पहिला यो सेन्ड भएको बिट्सलाई चाहिँ केमा चेन्ज गर्छ डाटा लिङ्क लेयरको चाहिँ फ्रेममा चेन्ज गर्छ जहाँ चाहिँ अब डाटा लिङ्क लेयरले के रिमुभ गर्छ फ्रेम
ट्रेलर र फ्रेम हेडरलाई चाहिँ रिमुभ गर्छ र माथि नेटवर्कलाई दिन्छ। नेटवर्कले के गर्छ प्याकेट हेडरलाई चाहिँ हटाउँछ र सेगमेन्ट हेडर र डाटालाई चाहिँ माथि प्रोभाइड गर्छ। अनि त्यसपछि फेरि सेगमेन्ट हेडर र डाटालाई सेगमेन्ट हेडरबाट चाहिँ ट्रान्सपोर्टको डाटालाई ट्रान्सपोर्ट लेयरले चाहिँ सेगमेन्ट हेडरलाई हटाउँछ र माथि डाटालाई चाहिँ सेन्ड गर्छ र यो डाटाबाट चाहिँ अब त्यो कुरा चाहिँ कहाँ देखिन्छ रिसिभिङ साइडमा चाहिँ देखिने हुन्छ। सो दिस इज द कन्सेप्ट अफ द डाटा इन्क्याप्सुलेसन। अब सुरुमा अब स्टार्ट गरिदिउँ अब लेयरतिर जाऊँ अलिकति। सो लेयरतिर जाँदाखेरि अब हामीले चाहिँ आज र भोलिको क्लासमा चाहिँ फिजिकल लेयर, ट्रान्सपोर्ट लेयर, नेटवर्क लेयर, डाटा लिङ्क लेयर र एप्लिकेसन लेयर यो सबैको बारेमा चाहिँ एकदम अलिकति डिटेल्समा चाहिँ पढिन्छ। सो आज चाहिँ हामीले फिजिकल लेयर पढिन्छ। सो फिजिकल लेयर फङ्सनहरू के हो त भन्दाखेरि सुरुमा चाहिँ रिप्रेजेन्टेसन अफ द बिट्स भनेपछि कुनै पनि डाटालाई चाहिँ केमा रिप्रेजेन्ट गर्छ त्यसले बिट्समा चाहिँ रिप्रेजेन्ट गर्छ। त्यसपछि डाटा रेट डिफाइन गर्ने काम गर्छ, सिङ्क्रोनाइजेसनको काम गर्छ, अनि त्यसपछि इन्टरफेस प्रोभाइड गर्ने काम गर्छ। सो कस्तो टाइपको इन्टरफेस र कस्तो टाइपको मिडियम थ्रु चाहिँ जान पर्यो, लाइन कन्फिगरेसन कस्तो टाइपको कन्फिगरेसन हो, पोइन्ट टु पोइन्ट हो कि मल्टी पोइन्ट कन्फिगरेसन हो, पोइन्ट टु पोइन्ट भनेको वान टु वान कम्युनिकेसन भयो भने मल्टी पोइन्ट भनेको वान टु मेनी हो कि मेनी टु वान हो कि मेनी टु मेनी हो, त्यो कन्सेप्ट हेर्छ उसले। टोपोलोजिज भनेको कस्तो सेप एन्ड साइजको हुनु पर्यो मेरो नेटवर्क त्यो डिफाइन गर्ने काम गर्छ र ट्रान्समिसन मोड्स पनि डिफाइन गर्ने काम गर्छ। जहाँ चाहिँ के हुन्छ सिम्प्लेक्स भनेको ओन्ली वान साइड ट्रान्समिसन मोड भयो भनेपछि वाकी टकीले जसरी काम गर्छ त्यो भनेको चाहिँ सिम्प्लेक्स भयो। वाकी टकी होइन सिम्प्लेक्स मोड भनेको चाहिँ हाम्रो कस्तो भयो त भन्दाखेरि एफएम को ब्रोडकास्टिङ जस्तो भयो। केही कुरा ब्रोडकास्ट भयो भने मानौँ तिमीहरूले चाहिँ एफएम सुन्न मन लाग्यो भने एफएम चाहिँ ब्रोडकास्ट भइरहेछ, तिमीहरूले मोबाइलमा के गर्छौ त्यसको रेडियो सिग्नल टिप्छ र त्यो चाहिँ तिमीहरूले सुनेर बस्छौ। सो वान वे मात्र भयो, एउटाले ब्रोडकास्ट मात्र गरिरहेछ एउटाले चाहिँ रिसिभ मात्र गरिरहेछ, त्यो भनेको के भयो सिम्प्लेक्स भयो। हाफ डुप्लेक्स भनेको हाम्रो वाकी टोकीको कन्सेप्ट भयो, एकचोटिमा एउटाले मात्र सेन्ड गर्ने तर के हुन्छ सेन्डर एन्ड रिसिभर क्यान अल्टरनेट देयर बिहेभियर अन द बेस अफ द रिक्वायरमेन्ट। सो अहिले चाहिँ के गरेँ मैले चाहिँ म वाकी टोकी थ्रु बोल्दाखेरि चाहिँ म अहिले बोलेँ अनि एकछिन छोडिदिएँ, अर्कोलाई पालो दिएँ, अर्कोले मेरो कुरा सुन्छ अनि म अड्किन्छु अनि अर्कोले चाहिँ बोल्छ अनि म सुन्छु अनि फेरि म बोल्छु। सो एकैचोटि चाहिँ म कुरा गर्न पाइनँ। सो अर्को हुन्छ फुल डुप्लेक्स कम्युनिकेसन। फुल डुप्लेक्स कम्युनिकेसन भनेको हाम्रो टेलिफोन लाइनमा बोले जस्तो भयो, अथवा हाम्रो चाहिँ फुल डुप्लेक्स कम्युनिकेसन भनेको चाहिँ इन्टरनेटको कम्युनिकेसन जुन हुन्छ त्यो भनेको चाहिँ फुल डुप्लेक्स कम्युनिकेसन भयो। सो तिमीहरूले एकैचोटि रिक्वेस्ट पनि गरिरहेछौ त्यही अनुसारको तिमीहरूलाई रेस्पोन्स पनि आइरहेछ, त्यो भनेको चाहिँ के भयो त फुल डुप्लेक्स कम्युनिकेसन भयो। फङ्सनहरू यो भयो। अब फिजिकल लेयर अलवेज युज द वायर्ड एन्ड वायरलेस कनेक्सन, कि त यसले वायर कनेक्सन युज गर्छ कि त वायरलेस कनेक्सन युज गर्छ। सो वायर्ड कनेक्सनको लागि चाहिँ युज द फिजिकल केबल टु कनेक्ट बिट्विन द डिभाइसेस। वायर्ड कनेक्सनको काम भनेको यो हो र यसले चाहिँ के गर्छ त भन्दाखेरि फिजिकल्ली कनेक्ट गर्ने काम गर्छ, तारै थ्रु कनेक्ट गर्ने काम गर्छ र इलेक्ट्रिक करेन्ट थ्रु चाहिँ हाम्रो सिग्नल सेन्ड एन्ड रिसिभ गर्ने काम गर्छ। र टाइप्स अफ फिजिकल केबल भनेको ट्विस्टेड पेयर केबल, कोएक्सियल केबल र फाइबर अप्टिक केबल भयो। अब यहाँ ट्विस्टेड पेयर केबलमा चाहिँ के हेरिन्छ त ल हेरौँ है। त्यसो ट्विस्टेड पेयर केबल भनेको चाहिँ हाम्रो यो भयो। ट्विस्टेड पेयर केबलमा चाहिँ के छ चारवटा पेयर छ हामीसँग, टोटल तारको चारवटा पेयर। यहाँ कलर कम्बिनेसनहरू छुट्टै छ, ब्लू हाफ ब्लू, ओरेन्ज हाफ ओरेन्ज, ग्रिन हाफ ग्रिन र हाफ ब्राउन ब्राउन हुन्छ। र यसको चाहिँ बाहिरको केबल ज्याकेट हुन्छ। केबल ज्याकेटको काम चाहिँ के हो त भन्दाखेरि यो तारलाई भित्रको तारलाई चाहिँ के गर्ने एक्सटर्नल फ्याक्टरबाट जोगाउनेको लागि हो। त्यसपछि इन्सुलेटर हुन्छ। इन्सुलेटर भनेको चाहिँ दुईटा तार चाहिँ यसरी एकअर्कासँग ट्विस्टेड हुँदाखेरि चाहिँ के नहोस् त भन्दाखेरि एकअर्कासँग चाहिँ इलेक्ट्रिसिटी पास नहोस् भनेर। अनि कन्डक्टरको काम के हो त भन्दाखेरि एक्चुअल डाटा चाहिँ ट्रान्सफर गर्ने चाहिँ कन्डक्टरले हो। अब यहाँ चाहिँ ट्विस्टेड पेयर केबल दुई तरिकाको हुन्छ, अनसिल्डेड ट्विस्टेड पेयर केबल र सिल्डेड ट्विस्टेड पेयर केबल। तिमीहरूले घरतिर पनि देखिरह होला, इन्टरनेटको तार देखिरह होला, त्यो सबै जुन इन्टरनेटको तार जति युज गर्छ त्यो भनेको चाहिँ अनसिल्डेड ट्विस्टेड पेयर भन्छ त्यसलाई चाहिँ। भनेपछि त्यसमा कुनै पनि सिल्डहरू हुँदैन। अब सिल्डेड ट्विस्टेड पेयर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यस्तो हुन्छ है। सिल्डेड ट्विस्टेड पेयरमा के कुरा हुन्छ, आउटर ज्याकेट भइहाल्यो एक्सटर्नल फ्याक्टरबाट, सिल्डेड ओभरअल सिल्ड हुन्छ जसले चाहिँ के गर्छ एटोमिनेसनहरू चाहिँ लाई चाहिँ हटाउने काम गर्छ। भनेपछि बाहिरबाट अरू कुनै फ्याक्टरहरूले चाहिँ त्यसलाई चाहिँ के गर्न भएन, ह्याम्पर गर्न भएन। र भित्रको फ्याक्टरले चाहिँ अथवा भित्रको जुन नोइजहरू सिग्नलको जुन नोइजहरू निस्किन्छ त्यसले चाहिँ बाहिरको अर्को तारलाई चाहिँ के गर्न भएन, एफेक्ट गर्न भएन। त्यसपछि पेयर सिल्ड भयो। अघि चाहिँ यहाँ के थियो त भन्दाखेरि सिल्डमा चाहिँ पेयरहरूमा चाहिँ सिल्ड थिएन, अब यहाँ चाहिँ के भयो हरेक पेयरमा चाहिँ सिल्ड छ हो।
हरेक एउटा पेयरमा चाहिँ सिल्ड छ भनिसकेपछि एउटा पेयरले निकालेको नोइज चाहिँ अर्को पेयरमासम्म चाहिँ पुग्न भएन र अर्को पेयरले निकालेको नोइज चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यही भित्र चाहिँ सीमित हुनु पर्यो र बाहिरको अर्को पेयरलाई चाहिँ एफेक्ट हुन भएन यो भनेको चाहिँ पेयर सिल्ड्स भयो अनि अर्को आउँछ ट्विस्टेड पेयर किन गरेको त भन्दाखेरि द मोर यु ट्विस्ट द लेस द नोइज भन्छ यसमा चाहिँ ट्विस्टेड पेयर केबलमा चाहिँ के हुन्छ त द मोर यु ट्विस्ट द लेस द नोइज भनेको चाहिँ जति धेरै मैले ट्विस्ट गर्छु जति धेरै ट्विस्टेड हुन्छ त्यति नै केबलको जुन क्वालिटी हुन्छ त्यो चाहिँ बढ्छ र जति धेरै ट्विस्ट गर्छु एकअर्काले निकालेको नोइजलाई चाहिँ क्यान्सलेसन गर्छ भन्छ सो यो कन्सेप्टले गर्दाखेरि चाहिँ ट्विस्टेड पेयर केबलको कन्सेप्ट चाहिँ यो हो अब आउँछ कोएक्सियल केबल सो कोएक्सियल केबल भनेको चाहिँ हाम्रो पहिला केबल टिभीहरूमा युज गरिने डिस्को केबलहरूमा युज गरिन्छ जुन चाहिँ त हामीले के भनिन्छ कोएक्सियल केबल भनिन्छ जसमा चाहिँ एउटा सिङ्गल कन्डक्टर इनर कन्डक्टर हुन्छ त्यसपछि त्योभन्दा बाहिर के हुन्छ इन्सुलेटर हुन्छ र त्योभन्दा बाहिर चाहिँ के हुन्छ त भन्दाखेरि आउटर कन्डक्टर सिल्ड हुन्छ अब यो इनर कन्डक्टरले एउटा चार्ज क्यारी गर्छ सच एज प्लस चार्जले क्यारी गर्छ र आउटर कन्डक्टर सिल्डले चाहिँ के गर्छ त भन्दाखेरि नेगेटिभ चार्ज चाहिँ क्यारी गर्छ त्यसपछि अर्को इन्सुलेटर आउँछ इन्सुलेटरको काम के हो त भन्दाखेरि यो भित्रको इन्सुलेटरको काम भनेको प्लस चार्ज र नेगेटिभ चार्जलाई चाहिँ छुट्याउनु पर्यो यो इन्सुलेटरको काम के हो त भन्दाखेरि बाहिरको कुनै पनि एक्सटर्नल अर्को तारले चाहिँ यसकोलाई चाहिँ के गर्न नहोस् त भन्दाखेरि यसलाई चाहिँ ह्याम्पर नपुगोस् यहाँभित्र चाहिँ यो भित्र डाटा हिँडेको डाटालाई चाहिँ यहाँभित्र हिँडेको डाटालाई चाहिँ ह्याम्पर नपुगोस् भनेर चाहिँ यो आउटर इन्सुलेटर राखेको अनि त्योभन्दा बाहिरपट्टि चाहिँ के छ त प्लास्टिक कभर छ जसले चाहिँ एक्सटर्नल फ्याक्टर सच एज एक्सटर्नल इन्भाइरोमेन्टल फ्याक्टरबाट चाहिँ हटाउँछ सच एज हिट टेम्परेचर रेन वाइन्ड यिनीहरूबाट चाहिँ हटाउने के अरे जोगाउने काम चाहिँ कसले गर्छ प्लास्टिक कभरले गर्छ यो भयो कोएक्सियल केबल अब आउँछ फाइबर अप्टिक केबल सबभन्दा धेरै अहिले युज हुने फाइबर अप्टिक केबल भयो सो फाइबर अप्टिक केबल टोटल्ली डिपेन्ड्स अन द कन्सेप्ट अफ द फिजिक्स हो अप्टिक्सको लमा चाहिँ यसले काम गर्छ जुन अप्टिक्सको ललाई चाहिँ हामीले के भनिन्छ टोटल इन्टरनल रिफ्लेक्सन भनिन्छ अब यहाँ चाहिँ क्रिटिकल एङ्गल समथिङ क्रिटिकल एङ्गलको चाहिँ यहाँ कन्सेप्ट आउँछ यदि क्रिटिकल एङ्गल चाहिँ के हुन्छ त भन्दाखेरि लेस हुन्छ भने त्यो के हुन्छ त्यो लाइट चाहिँ त्यहाँबाट रिफ्र्याक्ट भएर बाहिर जानुभन्दा के गरिदिन्छ त्यसलाई चाहिँ रिफ्लेक्ट भएर भित्रै पठाइदिन्छ भन्ने कुरो चाहिँ क्रिटिकल एङ्गलको कन्सेप्ट भयो रिफ्र्याक्सन भ्यालु हुन्छ कुनै पनि एउटा सर्फेसको त्यो सर्फेसको क्रिटिकल एङ्गलमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो क्रिटिकल एङ्गल यदि थोरै छ भने त्यसले चाहिँ भित्रै पठाइदिने काम गर्छ सो द्याट इज अ कन्सेप्ट अफ द टोटल इन्टरनल रिफ्लेक्सन अब यहाँ हेरौँ एउटा कोर हुन्छ कोर चाहिँ टोटल्ली ग्लासबाट बनेको हुन्छ बिचमा एउटा कोर हुन्छ जहाँबाट चाहिँ हाम्रो लाइट हिँड्छ जहाँ चाहिँ हाम्रो लाइट चाहिँ ठोकिँदै हिँड्न सक्छ त्यो भनेको चाहिँ हाम्रो के भयो त कोर भयो त्यसपछि आउँछ क्लेडिङ भयो क्लेडिङको कन्सेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो भने चाहिँ भित्र ग्लास हुन्छ भने योभन्दा अलिकति बडी डेन्सिटी भएको चाहिँ हाम्रो क्लेडिङ हुन्छ क्लेडिङले चाहिँ के गर्छ त भन्दाखेरि त्यो लाइटलाई चाहिँ बाहिर उछिट्टिएर जान नदियोस् र भित्रै टोटल इन्टरनल रिफ्लेक्सन होस् भनेर चाहिँ प्रोभाइड गर्ने काम चाहिँ कसको त क्लेडिङको त्यसपछि बफर आउँछ बफरले चाहिँ यो क्लेडिङ र यो कोरलाई चाहिँ आफू के अरे एकदम जोगाएर राखिरहेको हुन्छ र ज्याकेटको काम चाहिँ के हो त भन्दाखेरि एक्सटर्नल फ्याक्टरबाट चाहिँ जोगाउने काम चाहिँ के हो त ज्याकेटको काम हो त्यसपछि आउँछ टाइप्स मल्टिमोड्स र सिङ्गल मोड छ एकचोटिमा यदि मल्टिपल सिग्नल अफ द लाइटहरू हिँड्यो भने यसमा चाहिँ के हुन्छ फाइबर अप्टिक केबल्समा चाहिँ एकचोटिमा यदि मल्टिपल सिग्नल अफ द लाइटहरू चाहिँ हिँड्यो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ मल्टिमोड भनिन्छ र मल्टिमोड जहिलेसुकै के गरिन्छ एकदम सर्ट कम्युनिकेसनको लागि युज गरिन्छ भने सिङ्गल मोडमा चाहिँ के गरिन्छ त भन्दाखेरि सिङ्गल मोडमा चाहिँ एउटा सिङ्गल रे अफ लाइट चाहिँ हिँड्छ र एकदम टाढासम्म जान सक्छ यो चाहिँ सो सिङ्गल मोड फाइबर चाहिँ यस्तो हो सो सिङ्गल मोड फाइबरमा भित्र डिफरेन्स हेर्न सकिन्छ माथि मल्टिपल रे अफ लाइट छ यहाँ सिङ्गल एउटा रे अफ लाइट छ र अर्को चाहिँ के छ त माथि कोर अलिकति ठुलो छ यहाँ चाहिँ कोर के छ त अलिकति सानो छ हो माथि कोर सरी क्लेडिङ चाहिँ अलिकति सानो छ यहाँ चाहिँ क्लेडिङ चाहिँ अलिकति बाक्लो छ यो फरक चाहिँ यो हो र डिफरेन्स अर्को के हुन्छ त भन्दाखेरि एउटा चाहिँ लङ डिस्टेन्स कम्युनिकेसन एकदम टाढा पुर्याउनु पर्यो भने हाम्रो सिङ्गल मोड युज गरिन्छ भने नजिक छ भने हाम्रो चाहिँ के युज गरिन्छ मल्टी मोडको कन्सेप्ट युज गरिन्छ अब त्यसपछि आउँछ वायरलेस कम्युनिकेसन अथवा वायरलेस कनेक्सनमा चाहिँ के युज गरिन्छ सिग्नलहरू युज गरिन्छ र सिग्नलहरू युज गरिसकेपछि यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक सिग्नल थ्रु चाहिँ हिँड्छ र यो चाहिँ फिजिकली कनेक्ट कहिले पनि हुँदैन टाइप्स अफ फिजिकल केबलै भएछ यहाँ चाहिँ वायरलेस कनेक्सन चाहिँ के हो त भन्दाखेरि रेडियो वेव्स माइक्रोवेव्स र इन्फ्रारेड वेव्स रेडियो वेव्स भनेको हाम्रो जुन एफएम रेडियोहरूले युज गरेर आउँछ त्यो भनेको हाम्रो के हो रेडियो वेव्स हो जुन चाहिँ ओमिनी डिरेक्सनल हुन्छ ओमिनी डिरेक्सनल भनेको के हो बिचमा एउटा सेन्टर छ
त्यसको वरिपरि 360 जतिसम्म त्यसको सिग्नल भेट्छ त्यहाँसम्म चाहिँ हाम्रो चल्छ, त्योभन्दा बाहिर गएपछि चाहिँ चल्दैन हो। माइक्रोवेभ चाहिँ के हो त भन्दाखेरि जुन चाहिँ हाम्रो सिग्नल यो एनटिसीको टावरहरूले युज गर्ने भनेको के हो त माइक्रोवेभ्स, अथवा सेटेलाइटहरूले युज गर्ने भनेको के हो त माइक्रोवेभ्स। एकदम लङ डिस्टेन्स कम्युनिकेसन हुन्छ तर एकदम सर्टेस्ट रेन्जमा हुन्छ, एकदम सिङ्गल पोइन्ट हुन्छ हो। र अर्को हुन्छ इन्फ्रारेड वेभ्स, जसलाई चाहिँ हामीले हिट वेभ पनि भनिन्छ। र इन्फ्रारेड वेभ्स इज अलवेज युज्ड इन रिमोट, एकदम सर्ट डिस्टेन्स कम्युनिकेसनको लागि चाहिँ युज गरिन्छ इन्फ्रा वेभ्स, इन्फ्रारेड वेभ्स। अहिलेको लागि चाहिँ यति नै बुझ्दा हुन्छ है। सो आजको लागि चाहिँ अब यति नै गरौँ। सो म अब यहाँ लिङ्क चाहिँ सेयर गरिदिन्छु। कसैलाई केही क्वेसन छ भने प्लिज हाम्रो सिएसआइटिएनका भाइहरूले के क्वेसनहरू चाहिँ कलेक्ट गर्नुभएको छ मलाई कृपया भनिदिनु होला। ओके, क्वेसनहरू सोध्दै हुन्छ अहिले। सोध सोध सोध। ल फर्स्ट क्वेसन चाहिँ खोइ कस्तो खालको क्वेसन सोध्नुभयो, डु यु कन्डक्ट एनी क्लासेस फर सिसिएनए भने तपाईँलाई पर्सनल क्वेसन हो कि यो 10 डेजमा सिसिएनए कभर हुन्छ कि सिसिएनएको कोर्स नि कभर हुन्छ कि भनेर थाहा छैन, त्यही सोधे होला, भनिदिनु त एकचोटि। ए यस्तो ल ल म यसलाई चाहिँ एन्सर गरिहालेँ। सो सिसिएनएको मैले चाहिँ क्लासेसहरू मेरो हाम्रो रिटर्न जिरोमा चाहिँ कन्डक्ट भइरहेको छ, पढ्ने मान्छेहरू चाहिँ छन्। इफ यु आर इन्ट्रेस्टेड पढ्न आउँदा हुन्छ है। तर मैले चाहिँ अरू के पनि गरिरहेको छु त भन्दाखेरि मेरो आफ्नो युट्युब च्यानल छ। मैले चाहिँ भ्याएसम्म चाहिँ अहिलेसम्म मैले त्यसरी यो धेरै अहिले त कम्पनीको धेरै टाइम भइरहेछ। सो त्यो गर्दाखेरि चाहिँ मैले त्यता चाहिँ अलिकति टाइम दिन पाएँ होइन। मैले चाहिँ त्यहाँ आफूले जानेको अथवा मैले त्यो अनुसारको अलिकति डाटाहरू चाहिँ सेयर पनि गरेर हुन्छु। सच एज मैले अलिकति बेसिक नेटवर्किङको चाहिँ मैले त्यहाँ इन्फर्मेसनहरू पनि दिएको थिएँ, त्यहाँ भिडियोहरू बनाएको थिएँ। खास मेरो प्लान चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ खतरा प्लेलिस्ट बनाउने सिसिएनको लागि नै भनेर। यदि इन्ट्रेस्टेड छ हुनुहुन्छ भने यहाँ आएर पढ्दा पनि हुन्छ, केही फरक पर्दैन। यदि होइन यहाँ अलिकति मिल्दैन भने अलिकति वेट गर्नु होला। अहिले चाहिँ कम्पनीको अलिकति तनाव चलिरहेछ, त्यो त्यति भ्याइसकेपछि चाहिँ हाम्रो त्यो प्लेलिस्ट चाहिँ कम्प्लिट हुन्छ र कम्प्लिट भइसकेपछि त्यहाँबाट पढ्न नि पाउनुहुन्छ। र यो अहिलेको बुट क्याम्पमा चाहिँ हामीले चाहिँ इन्ट्रोडक्सन चाहिँ हेर्छौँ। सो इन्ट्रोडक्सन भनेको अलिकति ह्यान्डसन त हुन्छ नहुने होइन हो, ह्यान्डसन चाहिँ हुन्छ तर त्यस्तो पुरै कभर चाहिँ गरिन्न। एराउन्ड 40% जति चाहिँ सकिन्छ होला सिसिएनएको। नेक्स्ट क्वेसन। ओके, अर्को क्वेसन चाहिँ हाउ क्यान वी मेक आवर नेटवर्क स्ट्रङ भनेर सोध्नु भएको छ। नेटवर्क स्ट्रङ बनाउनको लागि चाहिँ यो जुन बेसिक कुराहरू बढी हुन्छ नि, यो बेसिक कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। किनकि नेटवर्क भनेको प्रोग्रामिङ जस्तो होइन, मेरो लजिक क्रिएसन कहिले पनि हुँदैन। नेटवर्क भनेको चाहिँ हाम्रो सानो सानो कुराले चाहिँ एकदम डिफाइन गरेर हुन्छ नेटवर्क भन्ने चिजलाई चाहिँ। जस्तो मैले अहिले भर्खर भने टर्मिनोलोजिजहरू, सानो सानो कन्सेप्टहरू हो, सानो सानो भ्यालुले चाहिँ एकदम ठुलो इम्प्याक्ट पारेर हुन्छ हाम्रो नेटवर्क सिस्टममा। सो द मोर यु स्टडी द मोर यु नो द नेटवर्क। र यसको चाहिँ लर्निङ कर्भ चाहिँ कस्तो छ त भन्दाखेरि नेटवर्कको लर्निङ कर्भ भनेको एकदम ठाडो उकालो जस्तो छ कि सुरुमा के भनेको छ भनेर नि बुझिन्न हो, कन्सेप्ट के हो भनेर नि बुझिन्न। र यो नेटवर्कमा चाहिँ अलिकति कन्सेप्ट लिनको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि आफ्नो क्लास जुन हुन्छ, जस्तो जो आइटीको विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ कम्प्युटर नेटवर्क्स भनेर उहाँहरूको आफ्नो एउटा सब्जेक्ट पनि हुन्छ। आइटी यदि पढ्दै हुनुहुन्छ भने कुनै आइटीमा चाहिँ कुनै आइटी त्यो ब्याचलर गर्दै आइटीमा चाहिँ ब्याचलर गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ अब यो कम्प्युटर नेटवर्क्स भन्ने सबैले पढ्न पर्ने हुन्छ हो। त्यसपछि अब आफूलाई कसरी तिखार्ने त्यो चाहिँ अब लट्स अफ बुक्सहरू पढ्न पर्यो हो, आर्टिकल्सहरू पढ्न पर्यो, रिसर्च पेपरहरू पढ्न पर्यो, त्यो चाहिँ गर्नुपर्छ। ओके, नेक्स्ट क्वेसन चाहिँ इज पियर टु पियर नेटवर्क डिसेन्ट्रलाइज नेटवर्क भनेर सोध्नु भएको छ। पियर टु पियर नेटवर्क इज द डिसेन्ट्रलाइज नेटवर्क हो। पियर टु पियर भनेको डिसेन्ट्रलाइज नै हुन्छ किनकि आफ्नो डाटा आफैसँग हुन्छ। बेसिक इक्जाम्पल बिट टोरेन्ट। टोरेन्ट भनेको चाहिँ के हो, डिसेन्ट्रलाइज नेटवर्क हो र जोसँग आफ्नो डाटा छ उसले अरूलाई प्रोभाइड गर्छ, अर्कोको डाटा आफूले लिने हो, त्यही हो, डिसेन्ट्रलाइज नै हो। अर्को क्वेसन, क्लाइन्ट सर्भर आर्किटेक्चरमा सर्भर कतिवटा
सर्भर युज गर्न पाइन्छ भनेर सोध्नु भएको छ। के को त्यो त आफूले चाहे अनुसार चाहिँ युज गर्न पाइन्छ। जस्तो कस्तो तरिकाको मैले सर्भिस दिइरहेको छु भनेर, जस्तो फेसबुकले अहिले चाहिँ कतिवटा सर्भर युज गर्ला, थाउजन्ड्स अफ सर्भर युज गरिरहेको छ, किनकि उसको युजर कति धेरै छ। त्यही कन्डिसनमा एउटा सिम्पल एउटा ब्याङ्कले 4-5 वटा युज गरेर आउँछ। अब त्यो नम्बर अफ द सर्भर्स टोटल्ली डिपेन्ड अन केमा हुन्छ त भन्दाखेरि कतिवटा युजरले एकचोटिमा मेरो सिस्टमलाई चाहिँ युज गर्छ अथवा मेरो सर्भरमा चाहिँ रिक्वेस्ट पठाउँछ, त्यसमा चाहिँ बेसिकली डिपेन्डेन्ट हुन्छ। ओके, नेक्स्ट क्वेसन चाहिँ ब्याकअप सर्भरको बारेमा भनिदिनु भनेर आएको छ, पछि आउँछ कि आजै भनिदिनु? ब्याकअप सर्भरको बारेमा चाहिँ अलिकति पछि त आउँछ नआउने होइन। सो ब्याकअप सर्भर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जुन चाहिँ डाइरेक्टली युजरले चाहिँ त्यो के गर्न पाउँदैन, त्यसलाई चाहिँ एक्सेस गर्न पाउँदैन हो। यदि मेन सर्भर चाहिँ डाउन हुन्छ भने त्यो बेलामा चाहिँ हाम्रो बल्ल के युज गरिन्छ, हामीले ब्याकअप सर्भरबाट। सो ब्याकअप सर्भरको काम के हो त भन्दाखेरि जहाँ चाहिँ हामीले डाटाबेसहरूलाई ब्याकअप गरिन्छ, कन्फिगरेसनहरूलाई ब्याकअप गरिन्छ। इन केस मेरो मेन सर्भर चाहिँ उडिहाल्यो भने मेरो चाहिँ के गरिन्छ त भन्दाखेरि मेरो चाहिँ त्यो सर्भरलाई बनाउने बेलासम्म चाहिँ मैले चाहिँ मेरो डाटालाई चाहिँ कता, अब मेरो रिक्वेस्टलाई चाहिँ कता रिडाइरेक्ट गरिदिन्छु त भन्दाखेरि मैले ब्याकअप सर्भरतिर चाहिँ रिडाइरेक्ट गरिदिन्छु। त्यो ब्याकअप सर्भरको काम चाहिँ त्यो हो। नेक्स्ट, वाट इज हेडर अनि वाइ इज द्याट एडेड भनेर सोध्नु भएको छ। सो हेडर भनेको चाहिँ मानव हेडर भनेको चाहिँ तिमीहरूको बेसिक इक्जाम्पल मैले दिँदाखेरि चाहिँ मानव तिमीहरूले चाहिँ कसैलाई गिफ्ट दिन गयो, एउटा बर्थडे छ कसैको, त्यसलाई चाहिँ तिमीहरूले चाहिँ गिफ्ट दिन गयो भने त्यो हेडर भनेको चाहिँ के हो त भन्दाखेरि जुन गिफ्टलाई चाहिँ तिमीहरूले ऱ्याप गर्छौ नि, सो द्याट्स द हेडर। बाहिर ऱ्याप गरिन्छ, त्यसपछि टु फ्रम भनेर लेखिन्छ नि, सो द्याट्स द हेडर। र हेडरको काम के हो त भन्दाखेरि त्यो ऱ्याप गरिसकेपछि जसले ऱ्याप गरेको हो, जुन लेयरले चाहिँ ऱ्याप गरेको हो, त्यही लेयरले चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ खोल्न पर्यो नि हो। त्यो चिनाउनको लागि चाहिँ हाम्रो हेडर युज गरिन्छ त्यहाँ चाहिँ। सो ऱ्यापिङ र अनऱ्यापिङको कन्सेप्ट भनेको चाहिँ हेडरले काम गर्छ। र मानव डाटा लिङ्क लेयरले चाहिँ एउटा केही कुरा गर्यो अथवा नेटवर्क लेयरले चाहिँ केही कुरा ऱ्याप गर्यो भने त्यो चिनाउने मानव डाटा लिङ्क लेयरले चाहिँ थाहा पाउँछ नि त, यहाँ त नेटवर्क लेयर पनि ऱ्याप गरेको, मैले पनि ऱ्याप गरेछु। सो उसले के गर्न पर्यो भन्नाले उसले आफूले ऱ्याप गरेको मात्र के गर्न पर्यो, खोल्न पर्यो। अरूले ऱ्याप गरेर चाहिँ उसले चाहिँ खोल्न पाएन। कन्सेप्ट त्यो हो हेडरको। ओके, अर्को एउटा क्वेसन सोध्नु भएको छ, इज ओएसआई मोडल इम्प्लिमेन्टेड भन्नु भएको छ। लगभग इम्प्लिमेन्टेड भएको छैन, यो ओएसआई मोडल चाहिँ इम्प्लिमेन्टेड भएको छैन। अर्को क्वेसन के आएको थियो भने टु स्टेट पेयर केबल भनेको केबल टिभीमा युज हुने केबल हो भनेर भन्नुभएको रहेछ। खासमा त्यसको एन्सर भनिसक्नु भएको छ तपाईँले, कोएक्सियल केबल भनेर। कोएक्सियल केबल हो। ल एकैछिन है, मैले चाहिँ मैले सानो फ्लोरले है, एकैछिन मैले यो जुन अहिले यता सुन्दै गएर जाने भयो, अनि मैले चाहिँ यहाँ सबैलाई चाहिँ एउटा प्रोभाइड गरिदिन्छु। मैले एउटा लिङ्क चाहिँ प्रोभाइड गरिदिन्छु। यो लिङ्कमा गएर चाहिँ तपाईँहरूले यदि क्लिक गरेर हेर्नुभयो भने यहाँ चाहिँ 20 वटा यो क्विजको चाहिँ क्वेसनहरू छ। प्लिज एड गर्नु होला। यसो साउन्ड अलि सानो आएको छ सर हजुरको। कौशिक सर, हामीले यो हजुरलाई हामीले हजुरको लिङ्क भन। ओके, होइन यस्तो हो, यो अहिले सर्ट एन्ड टाइमको लागि मात्र हो। लिङ्क चाहिँ प्रोभाइड गरिदिन्छु, यो क्लिक गरेर हेर्नु भने यहाँ चाहिँ 20 वटा प्लिज प्रिन्ट गर्न पर्ने क्विज हो कि एड गर्नु। त्यही भएर चाहिँ यदि र अर्को एउटा चाहिँ के पनि क्वेसन आयो त भन्दाखेरि भर्खर मैले देखेँ, विच वान यु होइन यस्तो हो को लागि मात्र हो है। यो चाहिँ मैले चाहिँ अब बाहिरबाट उस गरेर यदि भर्खर मैले देखेँ, विच वान यु प्रिफर। साइबर सेक्युरिटीमा जानको लागि नेटवर्किङ इज द मस्ट। नेटवर्किङ साइबर सेक्युरिटीमा चाहिँ तिमीहरू जान सक्दैनौ, किनकि बेस भनेको चाहिँ साइबर सेक्युरिटीको बेस भनेको चाहिँ के हो त भन्दाखेरि नेटवर्किङ हो। नेटवर्क साइबर सेक्युरिटी इज द भास्ट कन्सेप्ट। नेटवर्किङ एउटा भनेको सानो कन्सेप्ट हो क्या अहिलेको लागि चाहिँ। हामीले हेर्दाखेरि चाहिँ नेटवर्किङ इज द के भन्दाखेरि त्यो धमिलो मानव
एउटा सङ्लो पानी जस्तो हो के नेटवर्किङ भनेको चाहिँ। मैले माथिबाट हेर्दाखेरि चाहिँ मैले देखिसकेको छु तल कतिको भुइँ छ भनेर, तर म त्यहाँ तल नओर्लेसम्म चाहिँ मलाई थाहा हुँदैन कि मेरो नेटवर्किङ अथवा साइबर सेक्युरिटी कन्सेप्ट भनेको चाहिँ कति ठुलो हो भनेर। ल मैले चाहिँ यता चाहिँ चाहिँ लिङ्क चाहिँ मैले सेयर गरिदिएको छु। यो लिङ्कमा चाहिँ यसलाई कपी र पेस्ट गर्नु होला। यो कपी र पेस्ट गर्ने बित्तिकै मैले यहाँ एकजना मात्र जोइन हुनु भयो भने मैले चाहिँ यसलाई चाहिँ स्टार्ट गरिदिन्छु, यो क्विजलाई चाहिँ। जस्ट त्यही म्याक्सिमम लाग्यो 10 मिनटको होला। ल मैले स्टार्ट गरिदिएँ। कृपया आफ्नो नाम युज गरेर चाहिँ जोइन गर्नु होला। सर क्वेसन चाहिँ सोध्दै गरे हुन्छ, क्वेसन अझै बाँकी नै थियो। Q&A हुन्छ हुन्छ सोध्नु। हो सोध। which type of optic fiber is used in our home भनेर भन्नुभएको छ। आजकल यो इन्टरनेट सर्भिस प्रोभाइडरहरूले कुन युज गर्छ नेपालमा? होममा चाहिँ मानम तिमीहरूको चाहिँ कस्तो युज गर्छ त भन्दाखेरि मल्टिमोडै युज गरेर हुन्छ। किन हुन्छ हुन्छ सोध्नु। होममा चाहिँ मानम अझै पनि युज गरेको छैन। अनि लङ डिस्टेन्स कम्युनिकेसनको लागि जुन सिङ्गल मोड युज गरिन्छ, यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि जस्तो कन्टिनेन्ट सी बेड थ्रु चाहिँ हामीले जुन लिएर आउँछौँ नि, जस्तो कन्टिनेन्ट टु कन्टिनेन्ट कम्युनिकेसन गराइन्छ नि फाइबरबाट, त्यो त्यति बेला चाहिँ हाम्रो के युज गरेर हुन्छ, सिङ्गल मोड चाहिँ युज गरेर हुन्छ। एकछिन है, यहाँ त्यो उस चाहिँ चलिरहेछ है, यो ठ्याट्ट उस भयो कि फेरि रोक्नु है त, फेरि जोइन गर्नु होला। यहाँ त्यो उस फ्याट्ट गइहाल्यो कि यहाँ काटिहालेछु मैले झुक्किएर। होइन म लिङ्क कपी गरिदिन्छु अनि पेस्ट गरिदिन्छु है। सरी अघिको लिङ्क चाहिँ फ्याट्ट यो ट्याबै क्लोज भइदियो कि, त्यही भएर। ल अब यो तलको लिङ्कमा चाहिँ क्लिक गर्नु होला, यसमा चाहिँ अब जोइन गरिदिन्छु। अर्को क्वेसन चाहिँ के छ भने इन्टरनेटमा VPN आफै क्रिएट गर्न मिल्छ भनेर सोध्नु भएको छ। इन्टरनेटमा VPN क्रिएट गर्नको लागि आफूले पनि मिल्छ, प्लस हामीले चाहिँ यो जुन युज गरिन्छ, मैले लिङ्क कपी गरिदिन्छु अनि पेस्ट गर्छु। यो ट्याबै क्लोज भइदियो कि, यो तलको लिङ्कमा चाहिँ क्लिक गर्न पनि सकिन्छ। इन्टरनेटमा VPN क्रिएट गर्नको जुन युज गरिन्छ भनेको चाहिँ कसैबाट किन्न पनि सकिले दिन्छ भने, आफूले जुन मनले क्रिएट गरियो भने त्यति बेला VPN सबै आफ्नो कन्ट्रोलमा हुन्छ। त्यति बेला चाहिँ के हुन्छ त भन्दा रेकर्डेड साउन्ड आएको हो कि किन अलि बिग्रेर आएको छ साउन्ड चाहिँ। अर्को क्वेसन के छ भने हाउ क्यान वी क्रिएट आवर ओन सर्भर भनेर सोध्नु भएको छ। होइन ओन सर्भरको लागि अब एउटा मेन भनेको एउटा कम्प्युटर चाहियो, अथवा तिमीहरूले ओन सर्भर गराउनका लागि कि त अरूले होस्ट गरेको सर्भर तिमीहरूले किन्न सक्छौ, कि त आफूले सर्भर बनाउनु पर्यो, त्यसमा प्राइभेट आइपी किन्न पर्यो, त्यसमा अथवा पब्लिक आइपी किन्न पर्यो। त्यो किनिसकेपछि त्यसलाई चाहिँ इन्टरनेटसँग कनेक्ट गर्नु पर्यो। होइन ओन सर्भर कम्प्युटर चाहियो, अथवा अहिलेको लागि मेरो कम्प्युटर भनेको चाहिँ मैले के गरिरहेको छु, तिमीहरूलाई चाहिँ पढाइरहेको छु। सो आई एम प्रोभाइडिङ यु द सर्भिस। सो म सर्भर भनेको अरू केही पनि होइन कि, सर्भिस प्रोभाइड गर्नु पर्यो त, सर्भिस प्रोभाइड गर्ने काम द्याट प्रोभाइड द सर्भिस टु अदर युजर भयो भने द्याट्स द सर्भर। र सर्भरको लागि तिमीहरूले सर्भर अपरेटिङ सिस्टम युज गर्नुपर्छ, कस्तो सर्भिस प्रोभाइड गर्ने त्यसलाई चाहिँ इनेबल गर्नु पर्यो हो। सो एनिथिङ क्यान बी अ सर्भर। मैले चाहिँ यदि मानौँ मैले चाहिँ बेसिक के गरेँ त भन्दाखेरि, एउटा फाइल चाहिँ मैले सेन्ड गर्न पर्यो, मलाई चाहिँ सेयर इट थ्रु अथवा केही थ्रु चाहिँ मलाई सेन्ड गर्न पर्यो भने मैले यदि सेयर इट खोल्छु नि, र अरू चाहिँ मेरो हटस्पटमा जब कनेक्टेड हुन्छ, सो नाउ आई एम द सर्भर। मैले चाहिँ के प्रोभाइड गरिरहेको छु, सर्भरलाई चाहिँ मैले चाहिँ सर्भिस प्रोभाइड गरिरहेको छु, र अरूले चाहिँ त्यो सर्भिसलाई चाहिँ युज गरिरहेको छ। फरक त्यति हो है। अनि हाउ टोरेन्ट वर्क्स भनेर च्याटमा लेख्नु भएको छ आशिष पाण्डेले। हाउ टोरेन्ट वर्क्स भनेको त अलिकति ठुलो कन्सेप्ट भयो यहाँ चाहिँ है। यो चाहिँ यो अलिकति यो ठुलो कन्सेप्ट भयो कि हाउ टोरेन्ट टु पेयर हो भनेपछि अरूको
अर्को ब्यान्डविड्थ युज गरेर आफूले डाउनलोड गर्ने हो, आफ्नो ब्यान्डविड्थ युज गरेर चाहिँ अर्कोले डाउनलोड गर्छ। यति चाहिँ अहिलेको लागि बुझ्दा हुन्छ। अरू के त्यो अनुसारको रिसोर्सेस चाहिन्छ भने गुगलमा चाहिँ हाउ टोरेन्ट वर्क्स भनेर यदि हामीले सर्च गर्न सकिन्छ भने त्यो चाहिँ बेस्ट होला। किनकि अलिकति ठुलो कन्सेप्ट भयो कि त्यसको लागि त फेरि एक दिन पुरै बस्नुपर्छ त्यसको लागि त। अनि आर वी युजिङ GNS3 इन अपकमिङ सेसन्स भनेर लेख्नु भएको छ सागर छेत्रीले। GNS3 चाहिँ अलिकति युज नगरौँ, किनकि GNS3 भनेको अलिकति एडभान्स सिमुलेटर भयो अहिलेको लागि चाहिँ, किनकि अलिकति ठुलो कन्सेप्ट भयो कि लागि त। अलिकति युज नगरौँ किनकि अलिकति एडभान्स सिमुलेटरमा चाहिँ अब त्यसको लागि चाहिँ अहिलेको लागि हो। त्यसपछि मेरो यो कम्प्युटर पनि त्यति राम्रोसँग चल्दैन, सो इट्स अ डेस्कटप, ल्यापटप भए पनि डेस्कटप हो यो। अनि एराउन्ड 8 इयर्स पुरानो ल्यापटप हो। सो यसमा चाहिँ अलिकति गाह्रै होला GNS3 चलाउन। सो मैले चाहिँ चलेर हुन्छु, तर एकैचोटि अब यता स्क्रिन सेयर पनि गर्ने, यता यो पनि गर्ने, उता प्रेजेन्टेसन पनि देखाउने गर्दाखेरि चाहिँ अलिकति ल्यापटपले चाहिँ नधान्न सक्छ। तर पछि फेरि अलिकति एडभान्समा पछि कुनै दिन चाहिँ यस्तै तरिकाको एउटा कुनै बुट क्याम्प भयो भने त्यसमा चाहिँ हामीले गर्न सकिन्छ। GNS3 को कन्सेप्ट फरक केही हुँदैन, अलिकति बढी रियल टाइम जस्तो चाहिँ GNS3 मा हुन्छ। प्याकेट ट्रेसर भनेको जे प्याकेट ट्रेसरले आफूलाई प्रोभाइड गर्यो त्यो कुरा चाहिँ प्याकेट ट्रेसरमा जे आफूलाई प्रोभाइड गरेर प्याकेट ट्रेसरले त्यो युज गर्न पाइन्छ। GNS3 मा त्योभन्दा बाहेक अरू केही गर्न पाइन्छ, अलिकति एक्स्ट्रा केही गर्न पाइन्छ, आफूले चाहे अनुसारको त गर्न पाइन्छ भन्ने कुरो मात्र हो। GNS3 भनेको अहिले सुरुमा चाहिँ सिक्दाखेरि इट्स बेटर टु स्टार्ट विथ द प्याकेट ट्रेसर। अनि GNS3 भनेको अलिकति ठुल्ठुलो नेटवर्क डिजाइन गर्नको लागि चाहिँ युज गरिन्छ। ओके, यहाँ एकैछिन मैले हल्ट गरेँ। नेक्स्ट क्वेसन बिचमा एकैछिन है कौशिक सर, हाम्रो यो चाहिँ सबैजनाले पार्टिसिपेट गर्दाखेरि चाहिँ आफ्नो नाम कम्प्लिट नेम हालिदिनु होला। हामीले डिजिटल सर्टिफिकेट पनि प्रोभाइड गर्नेछौँ होइन, त्यसैले आफ्नो फुल नेम प्रयोग गरेर मिटिङ जोइन गर्नु होला। यदि कोही साथी हुनुहुन्छ भने उहाँलाई पनि त्यति कुरा भनिदिनु होला होइन, किनभने हामीले हजुरको यो एटेन्डेन्स कुरा सबै कुरा हामीले टिपिराखेकै हुन्छ। हजुर ल, त्यसै चाहिँ फुल नेम गरेर नै जोइन गर्नु होला सबैजनाले। कन्टिन्यू गर्नुहोस्। एउटा लास्ट क्वेसन छ एउटा, ह्याकिङ चाहिँ कुन लेयरबाट स्टार्ट हुन्छ सर? अनि लास्टमा म्याक्सिमम पनि लेख्नु भएको छ। आफ्नो नामबाट चाहिँ अर्कोले लैदियो भने त्यो अलिकति मजा आउँदैन। हुन्छ हुन्छ ल। कस्तो ह्याकिङ चाहिँ कुन लेयरबाट स्टार्ट हुन्छ? कुन लेयरमा म्याक्सिमम हुन्छ भन्नु भएको छ। कुन लेयरमा म्याक्सिमम हुन्छ भन्नको? सो ह्याकिङ आफूले चाहे अनुसार हेर्ने हो, मैले कहाँनिर ह्याक गर्न सक्छु त्यसमा फरक पर्छ। सो बेसिकल्ली ह्याकिङमा चाहिँ सबभन्दा धेरै युज गरिने भनेको एप्लिकेसन लेयर अनि अर्को नेटवर्क लेयर, किनकि ट्रान्सपोर्ट लेयरमा कहिले पनि युज गर्न सकिन्छ। यसले इन्ड टु इन्ड इन्क्रिप्सन दिने काम गर्छ। सो ट्रान्सपोर्ट लेयरमा चाहिँ त्यो अलिकति सम्भव नहोला। सबभन्दा धेरै युज जुन केही कुरा ह्याक हुन्छ त्यो भनेको चाहिँ म्याक्सिमम एप्लिकेसन लेयरमा हुन्छ, किनकि एप्लिकेसन लेयरमा भनेको जहिलेसुकै युजरको डाटा हुन्छ र युजरले म्यानुपुलेट गरिरहेको भएर चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यो चाहिँ युजरलाई चाहिँ हामीले म्यानुपुलेट जसरी पनि गर्न सकिन्छ कि। सो त्यो कारणले गर्दाखेरि चाहिँ ह्याकिङ इज बेसिकली भनरेबल, एप्लिकेसन लेयर इज म्याक्सिमम भनरेबल, त्यसपछि चाहिँ नेटवर्क लेयर छ पक्कै पनि। नेक्स्ट क्वेसनहरू त यति नै होला। सो तपाईँहरूलाई हामीले सोधेको क्वेसनबाट नि अझै ऊहरू गएको छैन, प्रोब्लम अझै नै लागिरहेछ, केही नबुझ्या जस्तो लाग्छ भने हजुरलाई आफैलाई सोध्न मन छ भने ह्यान्ड रेज गर्न सक्नुहुन्छ, हामीले चाहिँ अनम्युट गरिदिन्छौँ अनि त्यसपछि डाइरेक्टली सोध्न सक्नुहुन्छ है सरलाई। अहिले क्वेसन आएन भने मलाई उस गर्दा नि हुन्छ, फेसबुकमा एड गरेर मलाई चाहिँ अब क्वेसनहरू सोद्धा नि केही फरक पर्दैन है, त्यो गाह्रो नमाने हुन्छ। मलाई अब एज अ अहिलेको लागि हामी मेन्टर हो होइन, तर पछि गएर अब आइटीकै फिल्डमा कतै काम गरेर भने अहिलेको लागि म टिचर हो, तिमीहरू स्टुडेन्ट भए पनि होइन, पछि गएर हामी कतै न कुनै कन्डिसनमा चाहिँ आइटीको फिल्ड भयो हो। सो त्यस्तो गाह्रो नमानिकन सोद्धा होला। सिक्नको लागि कहिले पनि लाज नमान्नु है। मैले सिकेर केही हुन्छ कि अरूले केही उडाउँछन् कि मलाई त्यो गऱ्यो भने आफू कहिले पनि माथि जाँदैन, यति कुरा चाहिँ याद राख्नु पर्यो है। सो त्यही भएर द मोर यु रिसर्च अथवा द मोर यु आस्क द मोर यु लर्न। अब आजको सेसन यही इन्ड भयो होइन सर हाम्रो?
आजको सेसन यहाँ इन्ड भयो। यहाँ सर्टेन यहाँ त्यो उसकोहरू गर्दै हुनुहुन्छ, एकैछिन कुर्दिम ल। क्वेसनहरू सोध्नलाई ह्यान्ड रेज गरे जस्तो लागेन कसैले नि। एउटा नोट्स ल भनेर लेख्नु भएको छ कसैले च्याटमा, अनि त्यसपछि अब सेसन इन्ड गर्ने होला, आज टाइम भइसक्यो। त्यो क्विजको भ्याइएपछि अनि भोलि हुन्छ। नोट्स भनेर Okay, भन्नुभएको कसैले। सुमित ढकाल नोट्स पिडिएफ चाहिँ पाए हुन्थ्यो भन्नुभयो। यो उसको पिडिएफ भन्नुभएको, यो जुन के भन्छ स्लाइडको। ओके, हाउ मच वी सुड वेट आफ्टर डुइङ सिसिएनए? के को लागि वेट गर्ने होला? टाइम कस्तो टाइम? हाउ मच टाइम वी सुड वेट आफ्टर डुइङ सिसिएनए फर डुइङ सिसिएनपी? एकैचोटि गर्न नि पाइन्छ, फरक पर्दैन। तर एटलिस्ट सिसिएनपीले के भन्छ त भन्दाखेरि 3 इयर्सको एक्सपिरियन्स चाहिँ उनीहरूले खोज्छ क्या इक्जाम दिनुभन्दा अगाडि चाहिँ। सो थ्योरिटिकल नलेज मात्र भएर अथवा म एउटा सिमुलेटेड इन्भाइरोमेन्टमा भित्र मात्र भएर पनि म जानेको भन्न मिल्दैन। म चाहिँ पछि गएर वर्किङ इन्भाइरोमेन्टमा जाँदाखेरि चाहिँ मेरो के हुनसक्छ, मलाई त्यो अनुसारको नआउन सक्छ। सो उसले के भन्छ त भन्दाखेरि सिसिएनपी इज फर द प्रोफेसनल एन्ड यु मस्ट ह्याभ सम एक्सपिरियन्स। सब क्विज सक्यो। क्विज लगभग ल मैले अब चाहिँ इन्ड गरिदिन्छु। 35 हुन थालिसक्यो। गाइजहरू गर्दै हुनुहुन्छ के अरे यहाँ? एकछिन कुर्दिन्छु नि त म। ओके, लेट्स यो वेट अ यो मिनेट अनि इन्ड गर्दाखेरि ल ल होइन, यो इन्ड गरे पनि म एराउन्ड 6 अहिले 4:35 भएको छ। म 4:45 चाहिँ म यो क्विजलाई चाहिँ इन्ड गर्दिनँ। त्यति बेलासम्म जसले गर्नुहुन्छ त्यसपछि चाहिँ मैले इन्ड गरिदिन्छु है। ओके ल, अब सबैजनालाई आजको लागि एकदम थ्याङ्क यू होइन। अनि पछि आई वुड लाइक टु थ्याङ्क विनिता गेवाली होइन। उहाँले चाहिँ जेनेसिस क्लाउड एकाडेमीको एउटा रिप्रेजेन्टेटिभ हुनुहुन्छ। अनि उहाँले आज हाम्रो चाहिँ जुन चाहिँ प्लेटफर्म क्रिएट गर्न हेल्प गरिदिनु भएको छ। अनि आई विल लाइक टु थ्याङ्क एभ्री वान हु अटेन्डेड दिस वेबिनार सेसन। अब अपकमिङ डेजहरू, यो आजको एउटा सुरुवात मात्र। अपकमिङ 9 डेजमा हामी यस्तै भेरियस टपिकहरू हेर्दै जानेछौँ, नयाँ नयाँ कुराहरू सिक्दै जानेछौँ होइन। सबैजनाको साथले नै हामी अगाडि बढ्ने हो है। आजको लागि चाहिँ हाम्रो सेसन चाहिँ अफिसियली इन्ड भयो है। थ्याङ्क यू एभ्री वान। मनिप दाइ, एउटा लास्ट क्वेसन लिगौँ। निरज रिजालबाट ह्यान्ड रेज गर्नु भएको छ, त्यसपछि इन्ड गरौँ है। मैले उहाँलाई अनम्युट गरिदिएको। सर, हजुरले चाहिँ सुरुमा नेटवर्किङमा काम गर्दाखेरि आइएसपीमा काम गर्नुभयो? मैले आइएसपीमा काम गरेँ छैन अहिलेसम्म। भन्नाले हजुरले के एप्लिकेसनबाट गर्नुहुन्छ कि फिजिकल्ली काम गर्नुहुन्छ कि कसरी काम गर्नुहुन्छ हजुरको अफिसमा? अहिलेको लागि चाहिँ हाम्रो यो जुन जति पनि प्रोजेक्टहरू आउँछ यो हाम्रो चाहिँ अब अहिलेसम्मको चाहिँ अब जस्तो नेटवर्क आर्किटेक्चरलाई रिडिजाइन गर्ने, अब नयाँ नेटवर्क आर्किटेक्चर बनाउने अथवा नेटवर्क टोपोलोजीहरू बनाउने त्यस्तो टाइपको काम हुन्छ। काम गर्दाखेरि चाहिँ बेसिकल्ली अहिलेको यो सिनारियोमा चाहिँ हामीले कसरी काम गरिन्छ त भन्दाखेरि पहिला अरूले बनाएर छोडेको अनमेन्टेन नेटवर्कलाई चाहिँ हामीलाई चाहिँ एप्रोच आउँछ त्यसको लागि चाहिँ काम गर्नको लागि। म चाहिँ यो मर्केन्टाइलमा चाहिँ एज अ नेटवर्क एडमिनिस्ट्रेटर काम गरेको थिएँ सुरुमा चाहिँ। त्यति बेला चाहिँ हामी चाहिँ डाटा सेन्टरमा काम गरिन्थ्यो। त्यसपछि चाहिँ अनि उहाँ छोडेर अनि यहाँ आएर अनि आफैले अब यो स्टार्ट गरे। त्यस्तो पहिला आफूले एउटा नेटवर्क डिजाइन बनाउने, ल र प्रोभाइड गर्ने, अनि त्यो अनुसारको नेटवर्क चाहिँ बनाउँदै जाने हो हामीले चाहिँ। अनि सर, म यो नेटवर्क एडमिनिस्ट्रेटर भयो भने मैले चाहिँ के काम गर्नुपर्ने हुन्छ? नेटवर्क एडमिनिस्ट्रेटर भयो भने तिमीहरूको काम भनेको एउटा नेटवर्क मेन्टेन गर्ने, ट्रबल सुट गर्ने र नेटवर्कलाई चाहिँ डिजाइन गर्ने। यो 3टा काम चाहिँ तिमीहरूको नेटवर्क एडमिनिस्ट्रेटरको काम हो। 3टा एउटैले गर्छन्? एउटै मान्छेले गर्छ? एउटै मान्छेले गर्छ अहिलेको लागि। कन्सेप्ट त हुनु पर्यो नि। पछि आफू गरेर म नेटवर्क डिजाइनमा मात्र लाग्छु कि म नेटवर्क एडमिनिस्ट्रेसनमा मात्र लाग्छु कि म नेटवर्क ट्रबल सुटिङमा मात्र लाग्छु, त्यो भनेको अहिले पछिको पार्ट हो। अहिले त हामीले सबै कुरा जान्न पर्ने हुन्छ। कसरी ट्रबल सुट गर्ने बेसिक त जान्न पर्यो नि त अहिलेको लागि त।
पछि गएर चाहिँ जति यस्तो हुन्छ अहिलेको लागि सानो नेटवर्क छ भने आफूले ट्रबल सुट गर्ने, आफूले क्रिएट गर्ने, आफूले अपडेट गर्ने, आफूले मेन्टेन गर्ने। तर यदि ठुलो नेटवर्क छ भने पछि गएर ट्रबल सुट गर्ने मान्छे छुट्टै, क्रिएट गर्ने मान्छे छुट्टै, अपडेट गर्ने मान्छे छुट्टै, मेन्टेन गर्ने मान्छे छुट्टै हुन्छ त्यसको लागि। अनि सर यो के अरे यो सफ्टवेयरहरू के सिक्दाखेरि ठिक होला? फर इक्जाम्पल वायर सार्कहरू अनि यो पुट्टीहरू यिनीहरू छन् नि, यिनीहरू कहिले लाग्दैन कि सिक्नलाई मात्र हो कि के कस्तो हो आइडिया दिनु? होइन, पट्टी काम लाग्छ, नलाग्ने होइन, पट्टी काम लाग्छ हो। तर हाम्रो पट्टी भनेको जस्ट कम्युनिकेसनको लागि मात्र हो। बेसिक इम्पोर्टेन्ट भनेको पछि गएर वायर सार्कहरू इम्पोर्टेन्ट हुन्छ, यिनीहरू इम्पोर्टेन्ट हुन्छ। अहिलेको लागि चाहिँ हामीले पट्टी भनेको जस्ट अ सिम्पल सफ्टवेयर हो। वायर सार्क भनेको पछि नेटवर्क एनालाइसिसहरू गर्नको लागि युज गरिन्छ। अनि त्यसपछि अब त्यही अनुसारको अरू सफ्टवेयरहरू होला, सच एज लाइब्रेरी फाइलहरू हुन्छ हो। कुनै पनि नेटवर्कको अब डिफेन्स गर्न पर्ने हुन्छ कि कुनै सेक्युरिटी फ्लहरू पत्ता लगाउनु पर्ने हुन्छ, पछि गएर अब खालि लिनक्सहरूमा टुल्सहरू एभाइलेबल हुन्छ, त्यो टुल्सहरू सिक्न पर्ने नै हुनसक्छ। आफूले चाहे अनुसार यान म्यापहरू सिक्न पर्ने हुनसक्छ। सो अहिलेको लागि चाहिँ यदि तिमीहरू चाहिँ एकदम बेसिक बिगिनर हो भने प्लिज कहिले पनि ठुलो सफ्टवेयर चाहिँ कहिले पनि नसिक। पहिला भनेको बेस बनायो भने एकैचोटि कहिले पनि घर बन्दैन। पहिला के बन्छ? पहिला जहिलेसुकै जगै खनिन्छ हो। यो कुरा चाहिँ याद राखौँ है। पहिला कहिले पनि माथिको कहिले पनि नसोच। म अर्कोसँग आफूले कम्पेयर गरेन। अर्को चाहिँ अर्कोले चाहिँ मानव वायर सार्क जाने हो, यान म्याप सबै कुरा जाने हो, तर उसलाई चाहिँ नेटवर्कको बेसिक नआउन सक्छ। उसले त्यो गर्छ तर उसले के गरिरहेको छु भनेर उसले थाहा पाउँदैन। सो त्यो काम भएन नि त त्यसको लागि। सो पहिला चाहिँ के गर्नु सिक्न पर्यो त भन्दाखेरि बेसिक नेटवर्कको जे इम्पोर्टेन्स छ, बेसिक नेटवर्किङ जान्न पर्यो। पहिला थ्योरिटिकल नलेज जान्न पर्यो, के हो त त्यो भनेको चाहिँ, कसरी काम गर्छ त। अनि त्यसपछि बल्ल अनि म माथि माथि चढ्दै जाने हो। पहिला बिगार्न भन्दा अगाडि त्यो कुरालाई बनाउन जान्न पर्छ क्या हामीले चाहिँ। ओके, कौशिक सर। हजुर। ल अब आजको लागि चाहिँ हामीले सेसन यहीँ इन गर्नुपर्छ। उता होस्टिङ कमिटी उहाँ होस्ट अर्को युज उता काम परेको छ अरे होइन। आजको सेसनलाई चाहिँ अफिसियली मिटिङबाट क्लोज गर्नु पर्यो कि है। हुन्छ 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 ल ल चाहिँ अब सबैजनालाई थ्याङ्क यू। क्वेरिजहरू लेखेर राख्नुहोस्, भोलि बिहान भोलि सेसन हुन्छ।